यो भन्दा अगाडि हामी चाहिँ डाइरेक्ट मेथड र कन्जुगेट ग्रेडियन्ट मेथड हामी पढ्छौँ आज। यहाँ चाहिँ कन्जुगेट ग्रेडियन्ट मेथड। कन्जुगेट ग्रेडियन्ट मेथड चाहिँ के हो त? इटरेटिभ मेथड हो। कन्जुगेट ग्रेडियन्ट मेथड इज अ पार्टिकुलर टाइप अफ कन्जुगेट डाइरेक्सन मेथड. It is used to solve the system of linear equations. The conjugate gradient algorithm is applied to minimize the positive definite quadratic function which has the standard form. जस्तो positive definite quadratic function जुन हुन्छ एउटा fx equals के छ त 1/2 x transpose a x p transpose x equals plus p छ ल एउटा positive definite एउटा quadratic function हो। अब here x and p are n component of vectors a is an n by n positive definite matrix हो। यहाँ system of linear equations चाहिँ हैन matrix and q is a scalar, q चाहिँ scalar छ भने के भयो त? The minimum value of fx will be such that the gradient of fx is 0. The minimum value के हुन्छ त? minimum value of fx भनेको यसको gradient 0 हुनु पर्यो नि, हैन gradient 0 हुन्छ। However, the gradient is easily found by direct differentiation. जस्तो मैले यसलाई डिफरेन्शिएट गरे भने यो के भयो त? यो चाहिँ ग्राड fx भयो। यहाँ त नम्बर अफ इक्वेशन्स छ नि त, त्यो यो ग्राड fx भयो इक्वल्स के भयो त? ax plus p equals 0. ax plus p हुन्छ। यो चाहिँ के भयो त? यो x स्क्वायर छ नि त, x स्क्वायर भएपछि हाफ गइहाल्यो। ax plus p भयो। द्याट सुड बी इक्वल टु 0। 0 सम्म हामी यहाँ इक्वेट गर्छौँ। इक्वेट गर्दा के आयो त यहाँ अब? Thus finding the minimum is equivalent to solving the system of linear equations. यसको मिनिमम x को चाहिँ मिनिमम भ्यालु भनेको के हो त? यसको मिनिमम भ्यालु यो मिनिमम हुनलाई यो इक्वेसन मिनिमम हुनलाई हामीले के निकाल्नु पर्छ? ए यो सिस्टमलाई सोल्भ गर्नु पर्यो नि x हैन, x लाई सोल्भ गर्नु पर्यो। त्यही के हो त? दैट इज अल्सो द सोल्भिङ द सिस्टम अफ लिनियर इक्वेशन्स। जस्तो यहाँ चाहिँ -p ax इक्वल्स -p हुन्छ। -p भनेको के हो त? -p भनेको b हामीले मान्यो भने ax इक्वल्स b। ax इक्वल्स b लाई सोल्भ गर्नु भनेकै यो चाहिँ पोजिटिभ डेफिनेट क्वाड्रेटिक फंक्सनलाई चाहिँ के हो त? मिनिमाइज गर्नु हो हैन। यदि ax इक्वल्स b भयो भने के हो त? यो b चाहिँ -p छ भने यो चाहिँ यो पोजिटिभ डेफिनेट क्वाड्रेटिक फंक्सन चाहिँ मिनिमम हुन्छ। मैट्रिक्स फर्ममा के भयो त? अब ax इक्वल्स b भयो। ax इक्वल्स b हुन्छ। अब यसलाई कसरी चाहिँ अब सोल्भ गर्ने त? अब हाम्रो चाहिँ कन्जुगेट ग्रेडियन्ट मेथडमा चाहिँ हामीले चाहिँ सोल्भ गर्दाखेरि यहाँ के भयो त भन्दाखेरि चाहिँ यसमा चाहिँ जस्तो since the conjugate gradient method can be used to find the minimum of equations 2.9 equations minimum को लागि चाहिँ conjugate gradient method चाहिँ युज गरिन्छ। then it can be used to solve the equivalent system of linear equations 2.11 लाई सोल्भ गर्न हामी चाहिँ युज गर्छौं। the conjugate gradient method provides a powerful method for solving the system of linear equations with positive definite symmetric matrices and follows quite closely the algorithm used for solving the non-linear optimization problems. अब non-linear optimization problem चाहिँ सोल्भ गर्नु गरे जस्तै हो यो। अब यहाँ जस्तो मैले के गरे त? जस्तो यहाँ r ax इक्वल्स b हुन्छ नि त। ax इक्वल्स b जुन छ, अब x चाहिँ एक्ज्याक्टली चाहिँ अब चाहिँ सोलुसन हो भने त ax इक्वल्स ax minus b इक्वल्स के हुन्छ? b minus ax त 0 हुन्छ हैन। अब x चाहिँ एक्ज्याक्ट सोलुसन होइन, सोलुसन होइन भने त्यहाँ रेजिडुअल भेक्टर आउँछ नि, एउटा रेजिडुअल भेक्टर आउँछ। यो सोलुसन होइन, सोलुसन हो भने त ठ्याक्कै एक्ज्याक्टली चाहिँ यो जहाँ हो त्यही नै बस्ने हो। सोलुसन होइन भने त रेजिडुअल भेक्टर आउँछ, त्यसको नर्म्स भेक्टर आउँछ, त्यसको डाइरेक्सन हुन्छ, त्यसको चाहिँ नर्म्स हुन्छ। हो यो रेजिडुअल भेक्टर आउँछ। अब यो रेजिडुअल भेक्टर चाहिँ अब त के हो त? कन्जुगेट ग्रेडियन्ट मेथडमा चाहिँ हामीले यो रेजिडुअल भेक्टर के हुन्छ त भन्दाखेरि जहिले पनि अब चाहिँ यसको चाहिँ नेगेटिभ ग्रेडियन्ट भनेको के हुन्छ? सर्च डाइरेक्सन दिन्छ, यसले सर्च डाइरेक्सन दिन्छ। इन द कन्जुगेट ग्रेडियन्ट मेथड द सर्च डाइरेक्सन v भयो नि त, सर्च डाइरेक्सन v are chosen one by one during the iterative process and form an a orthogonal system, which means that such direction के हुन्छ जहिले नि a orthogonal हुन्छ। vi transpose a vj equals 0 हुन्छ, where I is not equal to j। अब यहाँ चाहिँ के हो त? रेजिडुअल के चाहिँ के हो त? नेगेटिभ भने के हो त? सर्च डाइरेक्सन, यसले सर्च भेक्टर दिन्छ। सर्च भेक्टर जहिले के हुन्छ त? a orthogonal हुन्छ। a orthogonal भनेको
यो आफूमा चाहिँ यसले पोजिटिभ भ्यालु दिन्छ हैन, आफूसँग चाहिँ एसँग चाहिँ यसले चाहिँ स्केलर बनाउँदाखेरि अब एसँग चाहिँ अब चाहिँ आफू बाहेक अर्को चाहिँ भ्याक्टरसँग चाहिँ यसले के गर्छ त, यसले चाहिँ 0 भ्यालु दिन्छ। I इज नट इक्वल टु 0 हुँदा 0 भ्यालु दिन्छ। द सर्च डाइरेक्सन भी आर क्लोज टु डाइरेक्सन्स अफ स्टिपेस्ट डिस्टेन्ट हैन, स्टिपेस्ट डिस्टेन्ट। जस्तो के हो त, सर्च भेक्टर हामीले चाहिँ जुन बनाउँछौँ सर्च भेक्टर के हो त, अब ए अर्थोगोनल भएको हुनाले चाहिँ यसको चाहिँ हामीले चाहिँ नम्स निकालेर एसँग चाहिँ ए अर्थोनर्मल बनाएर चाहिँ हामीले चाहिँ यसको चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले हरेक पटक चाहिँ सर्च भेक्टर चाहिँ हामी चाहिँ हरेक पटक चाहिँ अब चाहिँ आरलाई हामी सोल्भ गर्छौँ र सर्च भेक्टर बनाउँदै बनाउँदै सर्च भेक्टरको चाहिँ नम्स चाहिँ घट्दै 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 गएर चाहिँ के हुन्छ लास्टमा गएर चाहिँ यसले चाहिँ सोलुसन दिन्छ। अब यहाँ के भयो त, अब द पोजिटिभ रेजिडुअल भेक्टर आर obtained from a given approximate x हो के x त एप्रोक्सिमेट छ नि त, यो रेजिडुअल भेक्टर चाहिँ पोजिटिभ छ। इफ द डाइरेक्सन अफ स्टिपेस्ट डिस्टेन्ट एन्ड युज्ड एज सर्च डाइरेक्सन भी, आरलाई नै हामीले सर्च डाइरेक्सन चाहिँ भी को रूपमा लिन्छौँ। फर इच इटरेसन, प्रत्येक इटरेसनमा हामी यो आर भेक्टरलाई के हामीसँग केही छैन नि, ax इक्वल्स b मात्रै छ, केही पनि नभएपछि त हामीले त अब के गर्नुपर्छ, यो आरलाई नै के गर्नुपर्छ त सर्च डाइरेक्सन माग्नु पर्यो, सर्च भेक्टर मान्नु पर्यो नि। सर्च भेक्टर मानेर त्यही भेक्टरकै आधारमा हामीले चाहिँ प्रब्लम सोल्भ गर्नुपर्छ। त्यसलाई चाहिँ सर्च भेक्टर हामीले के गर्नुपर्छ त, अब सर्च भेक्टर मानेर अनि चाहिँ सर्च भेक्टरसँग चाहिँ हामीले चाहिँ यसलाई ए अर्थोगोनल बनाइरहेको छौँ, मानेर हामी चाहिँ यसको नम्स लिएर चाहिँ हामी चाहिँ अनि चाहिँ सधैँ चाहिँ आर भेक्टरलाई के त घटाउँदै लिएर चाहिँ आर पछि गएर चाहिँ यदि आर भेक्टरको नम्स चाहिँ अलमोस्ट नियरली 0 हुँदाखेरि के हो त, b माइनस ax इक्वल्स अलमोस्ट नियरली 0 हुन्छ। हो त्यो बेलामा चाहिँ हामीले x चाहिँ के हो त सोलुसन भयो नि हैन। सो सोलुसन भयो। फर इच इटरेसनमा द डिस्टिङ्ग्विसिङ प्रोपर्टी हाउएभर इज सच द्याट रेजिडुअल्स के हुन्छ त, रेजिडुअल जहिले के हुन्छ त, रेजिडुअल चाहिँ आर आई ट्रान्सपोज आरजे इज 0 इफ आई इज नट इक्वल टु 0। रेजिडुअल जहिले पनि रेजिडुअलले यो चाहिँ लिनु पर्यो नि हैन। यो के भयो त, आर आई ट्रान्सपोज आरजे इक्वल्स 0, यो त स्केलर पनि एउटा, यो स्केलर के हो त आफ्नैमा चाहिँ 0 हुँदैन, तर अर्को सर्च भेक्टरसँग के हुन्छ त, अर्को चाहिँ इटरेसनको सर्च भेक्टर हैन। अब आई इज नट इक्वल टु 0, द वेटेड सम अफ सर्च भेक्टर्स इज द सोलुसन अफ द इक्वेसन्स ax इक्वल्स b। जस्तो हाम्रो चाहिँ के भयो त, x पहिला सुरु चाहिँ मैले x लिएँ, xलाई मैले के भने त b माइनस ax इक्वल्स r भने नि, r भने त्यही r लाई मैले के माने त सर्च भेक्टर माने, सर्च भेक्टर v1 माने। त्यसलाई मैले के गर्ने त, अब यसलाई चाहिँ स्केलिङ गरेँ, अल्फा 1 सँग चाहिँ मल्टिप्लाई गरेँ हैन। प्लस अब चाहिँ के हो त, फेरि अर्को पालि फेरि सर्च भेक्टर म निकाल्छु, फेरि यो v1 गरेर म के गर्छु त, अब यहाँ राखेर ए अर्थोगोनल बनाइरहेको छु, त्योबाट म चाहिँ एउटा अल्फा यसकैसँग चाहिँ ए अर्थोगोनल बनाउँछ नि त यहाँ, त्यसलाई लिएर म चाहिँ एउटा स्केलर गर्छु। त्यो स्केलरसँग चाहिँ के हो त अल्फा 1 v1 गर्छु, फेरि त्यसपछि म के हो त अर्को सर्च आर भेक्टर निकाल्छु, अनि फेरि के गर्छु त फेरि अल्फा 2 v2 प्लस अल्फा n vn गर्दा गर्दै गएपछि के हो त यो x हुन्छ। हरेकमा चाहिँ के भयो त इनिसियल्ली के त x भ्यालु के 0 हुन्छ हैन, 0 राखेर हामी चाहिँ गर्छौँ। जस्तो यहाँ चाहिँ के भयो त, अब हामीले चाहिँ यो चाहिँ जेनरली के हुन्छ भने वेयर m इज द नम्बर अफ इटरेसन्स, यो m छ नि, m चाहिँ नम्बर अफ इटरेसन्स भयो हैन, फर द नम्बर अफ सर्च डाइरेक्सन्स द कन्जुगेट ग्रेडेड मेथड क्यान बी रिकमेन्डेड ओभर सिम्पल गसियन एलिमिनेसन्स इफ द म्याट्रिक्स ए इज भेरी लार्ज एन्ड स्पार्स, भनेको लार्ज स्पार्स भने 0 धेरै भएको म्याट्रिक्स छ भने। theoretically द कन्जुगेट ग्रेडेड एल्गोरिदम विल yield द सोलुसन अफ द सिस्टम ax इक्वल्स b इन एट मोस्ट n स्टेप्स, n स्टेप्स नै गरिन्छ, वेयर n इज द अर्डर अफ द म्याट्रिक्स ए, म्याट्रिक्स ए को अर्डर n छ। यदि यो चाहिँ यो के हुनु पर्यो त, यो चाहिँ सिमेट्रिक पोजिटिभ डेफिनेट छ भने यसको अर्डर जति छ त्यति अर्डरमै यसले चाहिँ त्यति स्टेपमै यसले चाहिँ सोलुसन निकालिदिन्छ। जस्तो हाम्रो चाहिँ 8/8 को म्याट्रिक्स छ, 8/8 को म्याट्रिक्स छ भने 8/8 म्याट्रिक्स छ र त्यो चाहिँ सिमेट्रिक पोजिटिभ डेफिनेट छ भने 8 इटरेसन स्टेपमै त्यसले चाहिँ सोलुसन निकालिदिन्छ, सोलुसन निकालिदिन्छ र चाहिँ द कन्जुगेट ग्रेडियन्ट एल्गोरिदम टेक्स द फर्म। अब हामीले सुरुमा के गर्नुपर्छ त, यो चाहिँ एउटा यो एल्गोरिदम भयो, चुज के भयो त x1 हामी चुज गर्छौँ पहिला सुरु इनिसियलाइज गर्छौँ। अब v1 भने के हो त r1 भयो, सर्च यो रेडियल भेक्टर नै के हो त फर्स्ट स्टेपको लागि चाहिँ r1 भयो, b माइनस ax1 सुरुमा हामी के चुज गर्छौँ 0 चुज गर्छौँ,
हैन 0 0 0 चुज गर्छौँ एक्समा। अब के हो त फर I इक्वल्स 1 2 3 हैन अन्टिल कन्भर्जेन्स के भयो त अब Z1 भनेको के भयो त यहाँ ZI भनेको के भयो त A इन्टु VI A इन्टु VI गर्छ ZI A इन्टु VI भयो। अल्फा I भनेको के हो त यो अल्फा I अल्फा 1 अल्फा I भनेको चाहिँ RI ट्रान्सपोज RI के हो त VI ट्रान्सपोज Z भने VI ट्रान्सपोज ZI के हो त A इन्टु VI यो त के हो त यो त हाम्रो त यो त V ट्रान्सपोज AB भनेको त हाम्रो A अर्थोगोनल छ नि त A अर्थोगोनल भएपछि योसँग A सँगै हामीले मल्टिप्लाई गरेर एउटा चाहिँ हामी स्केलर बनाउँछौँ र चाहिँ यो रेजिडुअलको पनि एउटा स्केलर बनाउँछौँ। अहिले करेन्ट इटरेसनको रेजिडुअलले हामी स्केलर बनाउँछौँ त्यसलाई हामीले के गर्छौँ त अब त्यसको चाहिँ रेसियोलाई हामीले चाहिँ एउटा अल्फा I भन्छ किनभने यो त सर्च भेक्टर त भयो तर सर्च भेक्टरलाई हामीले चाहिँ अब सर्च भेक्टरलाई सोलुसनतिर लानलाई त यहीसँग चाहिँ गरेर चाहिँ हामी एउटा रेसियो बनाउनु पर्यो नि के आयो हैन यसरी हामी बनाउँछौँ। अब यो के भयो त अब अल्फा I भयो। अब xi माइनस I प्लस 1 के भयो त अब नेक्स्ट xi प्लस 1 भनेको xi प्लस अल्फा I vi अब यो भयो। अब ri प्लस 1 भनेको त ri माइनस अल्फा I zi अल्फा I zi चाहिँ ri भयो। अब स्टप इफ कन्भर्ज यदि कन्भर्ज भएपछि यदि रेजिडुअल चाहिँ 0 अलमोस्ट नियरली 0 छ अथवा चाहिँ लेस देन इक्वल टु रेजिडुअल चाहिँ लेस देन इक्वल टु एप्सिलोन छ भने स्टप गर्नु पर्यो नत्र भए चाहिँ के गर्नु त बिटा निकाल्नु पर्यो। बिटा I भनेको त अहिले करेन्टको फेरि निकाल्नु पर्यो। बिटा I इक्वल्स के भयो त अब RI प्लस 1 ट्रान्सपोज RI प्लस 1 के भयो त अब फेरि RI ट्रान्सपोज RI गरेर बिटा निकाल्नु पर्यो। अब फेरि भी नयाँ सर्च भेक्टर निकाल्नु पर्यो। फेरि सर्च भेक्टर त घट्दै घट्दै जानु पर्यो नि त नयाँ सर्च भेक्टर चाहिँ निकाल्नु पर्यो। यसकै रेसियोमा निकाल्नु पर्यो नि नयाँको रेसियोमा नयाँ सर्च भेक्टर हामीले चाहिँ यसको रेसियोमा निकाल्नु पर्यो। यो अहिलेको रेजिडुअल भेक्टर के छ त्यसकै पुरानोसँगको रेसियो गरेर निकाल्नु पर्यो नि। यदि यो सानो छ भने सानो भएको घटेर जानु पर्यो ठुलो छ भने बढेर जानु पर्यो। अनि के हो त VI I प्लस 1 भनेको के हो त RI प्लस 1 प्लस बिटा VI पुरानोसँग चाहिँ यसरी चाहिँ अब के हो त I इक्वल्स I प्लस 1 गर्ने फेरि यहीँ जाने फेरि त्यसो गर्दै गर्दै हामीले के हो त अन्टिल कन्भर्जेन्स चाहिँ हामी चाहिँ गरेपछि के भयो त अब यदि चाहिँ यो चाहिँ अब लेस देन चाहिँ एप्सिलोन छ आयो कुनै एउटा चाहिँ कन्भर्जेन्स क्राइटेरिया चाहिँ यसले मिट गर्यो भने x अब यो सोलुसन के भयो x भयो नि त x चाहिँ सोलुसन भयो। त्यसरी चाहिँ हाम्रो चाहिँ सोलुसन चाहिँ त्यसरी जान्छ। कन्जुगेट ग्रेड मेथड चाहिँ यस्तो भयो। यसलाई हामीले चाहिँ गर्दाखेरि यो म्याट्रिक्स भयो भनौँ ल यो एउटा म्याट्रिक्स छ। यो म्याट्रिक्सलाई गस स्याडल इटरेसनबाट चाहिँ हामीले सोल्भ गर्नु पर्यो। जस्तो x0 चाहिँ 0 0 0 छ भने अब आफ्टर स्केलिङ के भयो त अब स्केलिङ गरिदिन्छु म यसलाई। स्केलिङ भनेको के हो त डी इन्भर्स यहाँ यो डायगोनलले यसलाई चाहिँ डिभाइड गरिदिन्छु सबैलाई डायगोनल डिभाइड गरिदिन्छु म a इन्टु x के हो त डी इन्भर्स b यहाँ पनि डायगोनल डिभाइड गरिदिन्छु। डी इन्भर्स भनेको के हो त डायगोनल a अब सिस्टम के भयो त यहाँ 12 भयो डायगोनल 12 छ नि त 12 माइनस यहाँ चाहिँ 1 माइनस 0.1 हरेकको डायगोनलले डिभाइड गरिदिनु हरेक इक्वेसनलाई त्यसको डायगोनलले म डिभाइड गरिदिन्छु। यहाँ के भयो त 12 भयो माइनस 0.5 भयो 0 भयो x1 यो के भयो त 2 भयो। अब यहाँ के भयो त माइनस 0.5 1 माइनस 6 भयो यहाँ चाहिँ सरी माइनस 0.5 भयो यहाँ 2 भयो। यहाँ चाहिँ के भयो त अब यसरी हरेकको आफ्नो डायगोनलले चाहिँ यो इक्वेसनलाई चाहिँ डिभाइड गरिदियो भने यस्तो अलिकति इक्वेसन चाहिँ अलिकति यसरी आउँछ। डायगोनल 1 भयो नि त डायगोनल 1 भएपछि सही हुन्छ। अब भएपछि के हो त अब द सिस्टम इज रिफर्ड टु एज ax इक्वल्स b भयो। अब पहिलाको ax इक्वल b नलिकन यसलाई लिने अब हरेक कोलाई चाहिँ आफ्नो डायगोनलले चाहिँ डिभाइड गरेपछि डायगोनल 1 1 1 आउँछ यसलाई लिने यसलाई चाहिँ ax इक्वल्स b मान्ने। अब द गस स्याडल मेथड q इज टेकन टु बी द लोअर ट्रायंगुलर पार्ट अफ a एउटा क्यू म्याट्रिक्स बनाउँछु म जुन चाहिँ के हो त a को यो a को चाहिँ लोअर ट्रायंगुलर पार्ट हुन्छ जुनमा चाहिँ 1 1 1 हुन्छ ओके नि त डायगोनल भ्यालु चाहिँ 1 1 हुन्छ। अब इन्क्लुडिङ द डायगोनल राखेर a क्यू भनेको त लोअर ट्रायंगुलर हो यसको a को जुनमा चाहिँ डायगोनल चाहिँ भ्यालु चाहिँ यो 1 1 1 हुन्छ हैन। अब यहाँ के भयो त अब द फलोइङ फर्मुला युज टु डिफाइन द इटरेसन अब q इन्टु xk इक्वल्स q माइनस a x
k + 1 + b। अब यहाँ चाहिँ मैले दुईटा म्याट्रिक्समा डिभाइड गरेँ। एउटा चाहिँ 1 1 1 राखेर चाहिँ लोवर डायगोनल म्याट्रिक्स बनाएँ 1 1 1 -0.5 अनि चाहिँ 0 -1 यो चाहिँ अनि यहाँ चाहिँ 0 0 0 गरेर चाहिँ यो लोवर ट्रायङ्गुलर म्याट्रिक्स भयो हैन। लोवर ट्रायङ्गुलर म्याट्रिक्स भयो अनि अप्पर ट्रायङ्गुलरमा के भयो त 0 0 0 हैन -0.5 -0.5 0 भयो नि त। अब त्यसलाई छुट्याएर x यो प्लस अनि यो x सँग मल्टिप्लाई गरेँ नि अब के भयो त। अब लोवर डायगोनललाई चाहिँ मैले चाहिँ के लेखेँ प्रिभियस इटरेसनको भ्यालु लेखेँ र चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स मैले चाहिँ के गरेँ त के अरे चाहिँ हैन करेन्टको गरेँ। यो के भन्यो करेन्ट भयो करेन्टको गरेँ। अप्परलाई मैले चाहिँ प्रिभियसको गरेँ त्यसरी बनाएँ भने यहाँ के भयो त यो प्लस यो गर्दाखेरि चाहिँ यो चाहिँ अप्पर ट्रायङ्गुलर चाहिँ राइट साइडमा गयो अनि यो माइनस माइनस चाहिँ प्लस भएर गयो त्यसरी गइरहेको छ। अनि के भयो त यो चाहिँ भनेको करेन्ट इटरेसन भयो। एक्सलाई नि यो लोवर ट्रायङ्गुलरमा चाहिँ करेन्ट इटरेसन बनाउने यसलाई चाहिँ प्रिभियस इटरेसन बनाउने त्यसरी गरेर चाहिँ अनि +2 भयो। यहाँ चाहिँ अब इक्वेसन बनेको नि त यहाँ इक्वेसन बन्छ। अब यो यसरी इक्वेसन बन्यो। यहाँ के भयो त x1 के भनेको करेन्ट इटरेसन भयो 1/2 x1 के भने के भयो त 1/2 x2 k - 1 प्रिभियस इटरेसनको भयो +2। अब x2 के भने के भयो त x2 के भनेको यो चाहिँ के भयो त 1/2 x1 के भनेपछि x1 के त यहाँबाट आयो नि 1/2 x1 के त यहाँबाट आयो। यो चाहिँ उतापट्टि जाँदाखेरि प्लस भयो 1/2 x1 के + 1/2 x3 k - 1 यहाँबाट आयो। अब अर्को x3 के भनेको x2 के यसरी चाहिँ के भयो त। अब हामीले चाहिँ अब चाहिँ के भनेको चाहिँ करेन्ट इटरेसन भयो k1 केलाई के करेन्ट इटरेसन भयो। अब जस्तो केलाई मैले 1 भन्यो भने यो चाहिँ के हो त x यो 0 0 यो 0 भयो यो 0 भयो यो करेन्टको आयो क्या नि त यहाँ x1 त निकालिसकेको छ नि करेन्टको आउने भयो। त्यसरी चाहिँ हामीले चाहिँ अल्गोरिदम बनाउने भयो। दिस इज द अल्गोरिदम फर गस स्याडललाई यहाँ अल्गोरिदम बनाएर मैले चाहिँ यहाँ चाहिँ अब चाहिँ सल्भ गर्छु। युजिङ द एबभ 3 इक्वेसन्स द इटरेसन्स आर क्यारिड आउट अन्टिल द सोल्युसन कन्भर्जेस टु करेक्ट भ्यालु। x के भयो त अफ x स्टार्ट द इटरेसन विथ x 0 = 0 0 0 x1 कति भयो त। अब यसो गर्दै गर्दै गयो भने यहाँ चाहिँ अब सोल्युसन यसो गर्दै गर्दै जाँदाखेरि कति इटरेसनमा आउँछ सोल्युसन यसको चाहिँ 20 मा चाहिँ 19 मा चाहिँ यो आउँछ हैन 20 मा अलमोस्ट यो 8 जति भयो यो चाहिँ 12 भयो यो 12 भयो 8 12 12 हो वास्तवमा यसको सोल्युसन। अब चाहिँ यो गस स्याडलले चाहिँ 8 12 12 एक्ज्याक्टली चाहिँ दिँदैन जस्तो लाग्छ मलाई 8 12 12 कन्जुगेट ग्रेड मेथड युज गरेर गर्नुपर्छ। कन्सिडर द लिनियर सिस्टम अफ इक्वेसन्स यो भयो हैन। यो अहिले चाहिँ सिमेट्रिक पोजिटिभ छैन नि नभएको हुनाले चाहिँ यो चाहिँ अलिक फरक हुन्छ। युजिङ द स्टार्टिङ भेक्टर x0 = 0 0 0 ट्रान्सपोज क्यारी आउट द इटरेसन्स अफ द कन्जुगेट ग्रेड सोल्युसन्स। सुरुमा हामीले के गर्नुपर्छ यहाँ सुरुमा हामीले गर्नुपर्यो x0 k = 0 मा चाहिँ फर्स्ट x0 0 भयो। अब फर्स्ट इटरेसन के भयो त v0 = r0 भयो b - ax0 अहिले x = 0 मानिरहेको छ भनेपछि के भयो त v0 भनेको b भयो नि त b भयो v0 भनेको b हुन्छ। अब फर i = 0 के भयो त z0 कति भयो त अब a * v0 भयो a * v0 यति आयो। अब अल्फा 0 कति भयो त अब r0 ट्रान्सपोज r v0 ट्रान्सपोज z0 भनेपछि यति आयो। 0 राखेर मैले 1 राखे पनि भयो मैले 0 राखेर गरेको छु। x के भयो त अब x भनेको xi भनेको के भयो त xi भनेको x0 + अल्फा0 x1 भनेको x0 + अल्फा0 v0 x0 हाम्रो सुरुमा 0 छ अल्फा0 यति छ यो चाहिँ यति भयो यति आयो। अब r कति भयो त अब r0 - अल्फा अहिले हाम्रो अल्गोरिदममा छ नि अल्फा0 z0 भनेपछि r चाहिँ यति भयो। अब बीटा0 निकाल्नु पर्यो। अब r0 ट्रान्सपोज r0 हैन r1 ट्रान्सपोज r1 ट्रान्सपोज r1
अनि आर नट ट्रान्सपोज आर नट यसरी गरेर चाहिँ यो गर्दाखेरि यति आयो। यसरी हामीले चाहिँ अब भी नट पनि निकाल्छौँ। फेरि नयाँ सर्च भेक्टर हामी निकाल्छौँ बिटा युज गरेर। यसो गर्दै गर्दै अब आई इक्वल्स आई प्लस 1 इक्वल्स फर्स्ट इटरेसनमा गयो भने फेरि निकाल्नु पर्यो सबै। निकाल्दै निकाल्दै गयो भने निकाल्दै जाँदाखेरि कति आयो त भन्दाखेरि यो चाहिँ आई इक्वल्स 2 मा चाहिँ यति आउने भयो एक्सको भ्यालु। आई इक्वल्स 2 मा हामीले हेऱ्यो भने चाहिँ यति। हेन्स आफ्टर थर्ड इटरेसन एक्स इक्वल्स यति आयो। यो कन्भर्ट चाहिँ हुँदैन, यो पोजिटिभ डिफरेन्ट म्याट्रिक्सै छैन, यो कन्भर्ट हुन गाह्रो हुन्छ। कति आयो त्यो 0.4016.1 अब एक्सको भ्यालु कति 1.066 1.93। योभन्दा अगाडिको इटरेसन कति आएको थियो भ्यालु? अगाडिको इटरेसन भ्यालु आएको थियो एक्सको भ्यालु कति आएको थियो? x2 कति आएको थियो? यहाँ हेऱ्यो भने x2 को भ्यालु आएको थियो 0.231 1.097 1.153। यो कन्भर्ट हुन गाह्रो हुन्छ, यो पोजिटिभ डिफरेन्ट म्याट्रिक्स छैन। यहाँ पनि गस स्याडल इटरेसन युज गर्नु पर्यो। गस स्याडल इटरेसन युज गरेर फेरि यहाँ पनि कति भयो त? यहाँ 13 स्टेपमा आउँदो रहेछ करेक्ट आन्सर। यसमा हामीले गऱ्यो भने गस स्याडल अघि जस्तै गरेर गऱ्यो भने गस स्याडल हाम्रो 13 स्टेपमा आउँछ। अब अरूले त सिम्पल इक्वेसनलाई x1 x2 x3 गरेर गर्छ, तर गर्ने चाहिँ अल्गोरिदम चाहिँ यस्तो हुन्छ। डी म्याट्रिक्स बनाएर डी इन्भर्स बनाएर डायगोनललाई चाहिँ डायगोनलले डिभाइड गरेर यसरी म्याट्रिक्स चाहिँ दुईटा म्याट्रिक्स सेपरेट गरेर गर्छ। गरेर यसरी अल्गोरिदम चाहिँ यसरी बनाउनु पर्यो। किन कम्प्युटर अल्गोरिदम त्यसरी लेख्नु पर्यो नि त, त्यसरी चाहिँ लेख्नु पर्ने हुन्छ। अब कन्जुगेट ग्रेडियन्ट मेथडबाट यहाँ चाहिँ के हो त, यसलाई चाहिँ यो चाहिँ अब सिमेट्रिक, यहाँ हेऱ्यो भने यो चाहिँ सिमेट्रिक पोजिटिभ डिफरेन्ट म्याट्रिक्स हुनसक्छ। यहाँ हामीले हेऱ्यो भने चाहिँ यसलाई चाहिँ अब अघि जस्तै चाहिँ हामीले गऱ्यो भने ठ्याक्कै 3 स्टेपमै आउनुपर्छ। 3 स्टेपमै एक्स इक्वल्स कति आयो त 8 12 12। अहिलेको हाम्रो चाहिँ गस स्याडलमा चाहिँ युज गरेको चाहिँ गस स्याडललाई युज गरेको हो नि त, ठ्याक्कै 3 स्टेपमा ठ्याक्कै चाहिँ सोल्युसन आएको छ 8 12 12। रिजल्ट कति आयो त ठ्याक्कै एक्ज्याक्टली 0 आयो। ओके, यसरी चाहिँ हामीले चाहिँ सोल्युसन गर्छ। अर्को हाम्रो छ डिस्क्रिट फोरियर ट्रान्सफर्म र फास्ट फोरियर ट्रान्सफर्म एफएफटी। डिस्क्रिट फोरियर ट्रान्सफर्म जस्तो फास्ट फोरियर ट्रान्सफर्म चाहिँ हामीले जेनरली चाहिँ कहाँ युज गर्छौँ त, हामी जहाँ चाहिँ लार्ज नम्बर अफ के हो त कम्प्लेक्स मल्टिप्लिकेसन कम्प्लेक्स अपरेसन आउँछ नि। कम्प्लेक्स अपरेसन आउँदाखेरि जस्तो हाम्रो चाहिँ फोरियर सिरिज फङ्सनमा पिरियडिक फङ्सनमा के हुन्छ, त्यो चाहिँ फोरियर सिरिजको फर्ममा बसिरहेको हुन्छ। फङ्सनहरू साइन र कोसाइनको टर्म बसिरहेको हुन्छ। यदि फङ्सन चाहिँ कन्टिन्युस छ भने त मतलब होइन, हामी डाइरेक्ट इन्टिग्रेसन गर्छौँ। यदि फङ्सन चाहिँ के छ त, फङ्सन चाहिँ डाटा भ्यालुहरू नम्बर अफ डाटा भ्यालु हो। एउटा चाहिँ सर्टेन पिरियडमा चाहिँ त्यो डाटा भ्यालु रिपिट हुन्छ। सर्टेन पिरियडमा त्यो डाटा भ्यालु रिपिट हुन्छ भने त्यो के हो त पिरियडिक हुन्छ। तर चाहिँ डाटा भ्यालु के भयो त, डाटा भ्यालु चाहिँ डिस्क्रिट भ्यालुहरू हो। डिस्क्रिट भ्यालुहरू जुन कन्टिन्युस फङ्सन होइन, जसलाई हामीले इन्टिग्रेसन गर्न सक्दैन भनेपछि त्यो त डिस्क्रिट फर्ममा गयो नि त। डिस्क्रिट फर्ममा चाहिँ समेसन साइन युज गर्नु पर्यो हामीले। अब जब समेसन साइन युज गर्छौँ त्यहाँ के भयो त लार्ज नम्बर अफ मल्टिप्लिकेसन आयो क्या नि त, लार्ज नम्बर अफ मल्टिप्लिकेसन आउँछ। अब कम्प्लेक्स अपरेसन आउने भयो। अब त्यो चाहिँ कम्प्लेक्स छ भने त कम्प्लेक्स अपरेसन नै आउने भयो। त्यसरी कम्प्लेक्स अपरेसन आउँदाखेरि चाहिँ अब चाहिँ आयो भने त्यसलाई चाहिँ हामीले के भन्छ डिस्क्रिट फोरियर ट्रान्सफर्म भन्छ। अब त्यसैलाई चाहिँ अब चाहिँ फास्ट अल्गोरिदम, त्यसको फास्ट अल्गोरिदम म्याथमेटिकल्ली चाहिँ त्यसलाई चाहिँ धेरै फास्टमा। पिरियडिक फङ्सन त के हुन्छ त, पिरियडिक फङ्सन त रिपिट हुन्छ। अर्को चाहिँ फेरि चाहिँ एक्सपोनेन्सियल फङ्सन के हुन्छ त 1 - 1 हुन्छ, 0 हुन्छ। 1 - 1 0 हुँदै जान्छ। त्यो जहिले पनि एउटा सर्टेन चाहिँ पिरियड चाहिँ एउटा सर्टेन हरेक पटक रिपिट हुँदाखेरि चाहिँ त्यो चाहिँ 1 हुन्छ -1 हुन्छ होइन, आई हुन्छ -आई हुन्छ। अब त्यो हुनाले चाहिँ त्यो चाहिँ रिपिट भइरहनु हुनाले चाहिँ त्यसको चाहिँ पिरियडिक प्रोपर्टी र सिमेट्रिक प्रोपर्टी दुईटै प्रोपर्टी म्याथमेटिकल प्रोपर्टीलाई युज गरेर चाहिँ जुन हामीले डिस्क्रिट फोरियर ट्रान्सफर्मको चाहिँ जुन लार्ज मल्टिप्लिकेसन छ नि, जुन लार्ज नम्बर अफ मल्टिप्लिकेसन छ, जुन चाहिँ के धेरै ठुलो मल्टिप्लिकेसन भयो भने त के हो त कम्प्युटरमा त अब चाहिँ यो त अब के हो त यो त सबै चाहिँ अब यो त उसमा गएर बसिरहेको हुन्छ, के अरे चाहिँ प्रोग्रामको सबरुटिनमा गएर बसिरहेको हुन्छ। भनेपछि त्यही चाहिँ लार्ज नम्बर अफ हरेक स्टेपमा चाहिँ लार्ज नम्बर अफ मल्टिप्लिकेसन आयो भने त त्यहाँ त प्रोग्राम त धेरै स्लो हुने भयो नि होइन, सोल्युसन अल्गोरिदम धेरै स्लो हुने भयो। जसले गर्दा चाहिँ अब अहिले चाहिँ धेरै समय चाहिँ टाइम चाहिँ धेरै लिन्छ होइन, टाइम अफ कम्प्युटेसन चाहिँ धेरै कस्टली पर्न जान्छ। त्यसको लागि चाहिँ के भयो त भन्दाखेरि म्याथमेटिकल हाम्रो चाहिँ प्रोपर्टी युज गर्नु पऱ्यो। पिरियडिक फङ्सनको के हो प्रोपर्टी,
ट्रिगोनोमेट्रिक फंक्सनको चाहिँ प्रोपर्टी के हो त्यो प्रोपर्टी युज गरेर त्यसको चाहिँ जति पनि 0 आउने 1 आउने -1 आउने अब लार्ज नम्बर मल्टिप्लाई गर्दाखेरि -1 आउँछ भने त पहिले त्यसलाई चाहिँ अलगैदमा -1 नै राख्नु पर्यो नि हो त्यसरी चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ एकदम कम्प्याक्ट फर्ममा चाहिँ जुन एकदम फास्ट अल्गोरिदम हामीले बनाउँछौँ जुन चाहिँ ट्रिगोनोमेट्रिक र चाहिँ के अरे चाहिँ पिरियोडिक फंक्सनको प्रोपर्टी युज गरेर हो त्यसलाई चाहिँ हामीले भन्छौँ फास्ट फोरियर ट्रान्सफर्म त्यो पनि डिस्क्रिटै हो डिस्क्रिट फोरियर ट्रान्सफर्म नै हो तर चाहिँ के त्यसको चाहिँ फास्ट अल्गोरिदम द्याट इज कल्ड द फास्ट फोरियर ट्रान्सफर्म अब यहाँ चाहिँ हामीले हेऱ्यो भने के भयो त यहाँ डिस्क्रिट फोरियर ट्रान्सफर्म चाहिँ हामीले डीएफटी एन्ड फास्ट फोरियर ट्रान्सफर्म पिरियोडिक फंक्सनलाई हामीले हेर्नु पर्यो भने अ फंक्सन द्याट रिपिट्स इटसेल्फ एट इक्वल इन्टरभल्स अफ टाइम टी द पिरियड अफ द फंक्सन इज नोन एज अ periodic function हैन periodic function in structural dynamics the forcing function is generally a periodic function त्यो हामीलाई थाहा छ नि forcing function के हुन्छ periodic हुन्छ नि forcing function जहिले पनि periodic हुन्छ जस्तो हामीले यहाँ हेर्यो भने चाहिँ structural dynamics मा हामी गयो भने forcing function जहिले के हुन्छ periodic हुन्छ यसरी चाहिँ यो चाहिँ के हो त यो चाहिँ यो forcing function भयो continuous चाहिँ period यहाँसम्म एउटा पिरियड भयो यसरी फेरि रिपिट भएर जान्छ एउटा पिरियड भयो अर्को पिरियड भयो अब यो चाहिँ के भयो त पिरियोडिक फंक्सन चाहिँ यहाँ हामीले हेर्यो भने चाहिँ अब यो त के हो त फोरियर सिरिजमा फर्ममा बसिरहेको हुन्छ हैन अब फोरियर सिरिज इन फोरियर सिरिज अ पिरियोडिक फंक्सन इज एक्सप्रेस्ड एज अ समेसन अफ इन्फिनाइट नम्बर अफ साइन एन्ड कोसाइन टर्म्स हैन यहाँ चाहिँ अब एफटी भने के हो त a0 + a1 cos ω/t + a2 cos 2 ω/t + a3 cos 3 ω/t यसो गर्दै गर्दै an + cos n ω/t यसो गर्दै गइरहेको हुन्छ अनि यहाँ के हो त प्लस b1 + sin ω/t + b2 sin 2 ω/t + b3 sin 3 ω/t यसो गर्दै गर्दै गइरहेको हुन्छ अनि यसलाई हामीले कसरी लेख्छौँ त ft इक्वल्स जुन पिरियोडिक फंक्सन छ ft इक्वल्स के गर्छ हामीले a0 + समेसन I = 1 to n an cos n ω/t हो n ω/t an cos n ω/t plus bn sin n ω/t यहाँ यो t छुटे छ यहाँ t छुटिरहेको छ बार भनेको के हो त 2π/t हो इज द फ्रिक्वेन्सी अफ रेडियन पर सेकेन्ड t भनेको पिरियड अफ द फंक्सन भयो अब a0 an bn भनेको के हो त कोएफिसिएन्ट अफ द गिवन फंक्सन ft अब a0 हामीलाई थाहा छ नि त यसले त हामी डाइरेक्टली यो कोएफिसिएन्ट हामी के गर्छौँ डाइरेक्टली अब इन्टिग्रेट गरेर निकाल्दिन्छौँ यो चाहिँ अब यो भनेको चाहिँ एभरेज अफ द फंक्सन भयो a0 भनेको के त 1/t t t1 + t इंटीग्रेशन t1 + t1 + t ft dt an भनेको के हो त 2/t इंटीग्रेशन 0 to t1 to t1 + t अथवा t1 छैन भने 0 to t1 0 छैन 0 to t ft cos n ω/t dt bn भनेको 2/t t1 इंटीग्रेशन t1 to t1 + t ft sin n ω/t dt यसरी हाम्रो चाहिँ के भयो अब वेयर t1 भनेको एनी भ्यालु अफ टाइम एन्ड इज युजुअली t1 इक्वल्स -t1 -t/2 हुन्छ -t/2 और 0 यो दुईटा भ्यालु लिन्छ यसले a0 भनेको एभरेज अफ द पिरियोडिक फंक्सन ft अब यसलाई हामीले हेर्यो भने चाहिँ के भयो त फोरियर सिरिज इन अब यसैलाई हामीले चाहिँ तिमीले पनि यो पनि गरेछ जो एक्सपोनेन्शियल फर्ममा हामीले चाहिँ सोलुसन निकाल्छौं नि जुन एक्सपोनेन्शियल डाइमेन्सन सुरुमा सिंगल टर्ममा निकाल्छौं नि द फोरियर सिरिज इन एक्सपोनेन्शियल फर्म क्यान बी obtained using Euler's relationships and is given by के भयो त ft इक्वल्स अब इंटीग्रेशन n इक्वल्स -∞ to +∞ cn e to the power i n pi t यसरी धेरै सानो हुँदो रहेछ यो i n pi t भयो where the coefficient cn can be shown to be के भयो त cn भनेको के भयो त 1/t cn equals 1/t 0 to t ft e to the power -i n pi के हो यो pi i n ω/t रहेछ i n ω/t dt i n ω/t dt भयो i n ω/t dt हैन I n ω/t dt. When the periodic function ft is supplied only at n equally spaced time intervals,
अब डिस्क्रिट फर्ममा जान्छु यसको। अहिलेसम्म कन्टिन्युस फङ्सन थियो। अब चाहिँ डाटा n इक्वल स्पेस टाइम इन्टरभलमा यसलाई चाहिँ पिरियोडिक फङ्सनलाई चाहिँ हामी चाहिँ सप्लाई गर्छौँ भने डाटा भ्यालुहरू। when the periodic function ft is supplied only at n equally spaced time intervals delta t भने के भयो त t by n with t0 t1 t2 tn1 minus 1 where tj equals के हो त j into delta t. The intervals for coefficients a0 an and bn as given in equation अरे चाहिँ कोएफिसिएन्टहरु हामी इन्टिग्रेसनबाट चाहिँ निकाल्छ। तर चाहिँ यदि चाहिँ हाम्रो फंक्सन चाहिँ के हो त फंक्सन हैन डाटा भ्यालुहरु जस्तो अर्थक्वेकको डाटा रेस्पोन्सको डाटाहरु जति चाहिँ अर्थक्वेक अब चाहिँ रेकर्डिङ स्टेसनमा डाटाहरु आउँछ नि रेस्पोन्सको त्यो डाटा भ्यालुहरु छ। डाटा भ्यालुहरु हो भने के त्यो डाटा भ्यालु के हुन्छ एउटा सर्टेन पिरियडमा त्यो रिपिट हुन्छ हैन रिपिट हुन्छ र त्यो डाटा भ्यालु के हुन्छ भन्दा डिस्क्रिट फर्ममा हुन्छ। अब त्यो बेलामा हामीले के गर्छौं त्यो डाटा भ्यालु चाहिँ एउटा सर्टेन पिरियडलाई त्यो चाहिँ इक्वल इन्टरभल टाइममा चाहिँ त्यो चाहिँ रिपिट भइरहन्छ त्यो डाटा भ्यालुहरु त्यो चाहिँ त्यसलाई हामीले चाहिँ के गर्छौं त अब एउटा चाहिँ सर्टेन चाहिँ एउटा चाहिँ अब चाहिँ डिस्क्रिट उसमा चाहिँ हामी त्यसलाई चाहिँ डाटा भ्यालुलाई हामी चाहिँ निकाल्छौं। जस्तो चाहिँ यहाँ चाहिँ के त होइन द पिरियोडिक फंक्सन ft चाहिँ के हो त पिरियोडिक फंक्सन हो जुन चाहिँ एउटा सर्टेन टाइम पिरियडमा त्यो रिपिट भइरहेको हुन्छ t मा चाहिँ भन्छ। अब सप्लाई ओन्ली एट n इक्वल स्पेस टाइम इन्टरभल जस्तो डेल्टा t के हो त t by n एउटा पिरियडको चाहिँ t by n अर्को पिरियडमा फेरि यही नै रिपिट हुन्छ अर्को पिरियडमा यही नै रिपिट हुन्छ। डेल्टा t के हो त t by n भयो विथ t0 t1 t2 tn minus 1 भने tj भने के हो त j into delta t. The integrals of coefficients a0 an bn given in may be replaced by approached by summations अब summation आउने भयो an भनेको 1 by t j equal to 0 to n minus 1 0 देखि n minus 1 सम्म जाने भयो 0 देखि अब n को भ्यालु भने के हो त अर्को पिरियडको लागि चाहिँ फर्स्ट भ्यालु हुन्छ रिपिट हो नि त फर्स्ट भ्यालु हुन्छ फेरि त्यो पनि फेरि n minus 1 सम्म जान्छ। अब ftj अब यहाँ tj भयो के डिस्क्रिट फर्ममा छ नि त फंक्सन अब डाटा भ्यालु फंक्सनमा छ ftj cos n ओमेगा बार tj into delta t bn पनि त्यसरी नै हुने भयो साइनमा n भनेको 0 1 2 3। अब यहाँ के भयो त अब चाहिँ हाम्रो चाहिँ फोरियर सिरिज के हो त अब डिस्क्रिट फोरियर भयो पनि त अब डिस्क्रिट फोरियर ट्रान्सफर्म भयो डिस्क्रिट फोरियर ट्रान्सफर्म ओमेगा बार भनेको 2 पाई बाइ t भयो ft भन्ने बित्तिकै के भयो त यहाँ ft भनेको 2 summation n equals 0 to infinity an cos n omega bar t यो t हो यो n omega bar t plus bn sin omega bar t यसरी आयो। अब त्यसै गरेर अब चाहिँ एक्सपोनेन्शियल फर्म अफ डिस्क्रिट फोरियर सिरिज के भयो त अब cn 1 by n j equals 0 to n minus 1 ftj e to the power minus 2 pi I nj divided by n. This is the discrete Fourier transform DFT of series ftj. यो चाहिँ अब डिस्क्रिट फोरियर ट्रान्सफर्म हो। यहाँ के छ त अब यहाँ हेरे भने त यो चाहिँ e to the power 2 pi I nj divided by n cn चाहिँ कोएफिशिएन्ट भयो। अब यहाँ चाहिँ n equals 0 देखि n minus 1 सम्म छ n equals 0 देखि n minus 1 सम्म छ। अब यहाँ j चाहिँ के भयो त j पनि के भयो त यहाँ 0 देखि n minus 1 सम्म जान्छ भनेपछि ft1 के भयो त ft1 को एउटा समेसन लार्ज कम्प्लेक्स अपरेसन छ नि त यहाँ ft1 भनेको के हो त ft1 भनेको अब चाहिँ n equals 0 to n minus 1 भनेको c0 e to the power यो प्लस c1 e to the power यो प्लस c2 e to the power यो प्लस यो गर्दै गर्दै चाहिँ n minus 1 सम्म जाने भयो भनेपछि यहाँ के छ त यो चाहिँ e to the power यो भनेको त हाम्रो कम्प्लेक्स नम्बर हो के नि त कम्प्लेक्स नम्बर हो। यहाँ त कम्प्लेक्स अपरेसन्स छ मल्टिप्लिकेसन पनि छ कम्प्लेक्स नम्बर सँग र एडिसन पनि छ भनेपछि अब यो चाहिँ लार्ज डाटा हो भने त के हो त अब लार्ज डाटा हो भने त म्याक्स एकदम ठुलो कम्प्लेक्स अपरेसन्स चाहिँ आउँछ यहाँ डिस्क्रिट फोरियर ट्रान्सफर्म ठुलो कम्प्लेक्स अपरेसन्स आउँछ त्यो कम्प्लेक्स अपरेसनलाई चाहिँ हामीले चाहिँ अब के भन्छ डिस्क्रिट फोरियर ट्रान्सफर्म भन्छ। अब यहाँ के भयो त जे अब j इक्वल्स 1 to n minus 1 छ n पनि इक्वल्स 0 1 to n minus 1 सम्म छ। द एक्सपोनेन्शियल इक्वेसन 2.22 interpolates the prescribed function ft at equal spaced points okay and tj equals के हो त 2 pi j by n. Fast Fourier transform FFT is computer algorithm which is developed for the efficient determination of coefficient cn. अब यहाँ त के भयो त यसरी चाहिँ हामीले चाहिँ अब यो त ft0 ft1 ft हजुर
f2 3 गर्दा यो फंक्सनको यसरी गरे। अब यसको इन्भर्स भनेको चाहिँ c0 c1 c2 c3 c4 हो नि त। इन्भर्स चाहिँ इन्भर्स एउटा इन्भर्स डिस्क्रिट फोरियर ट्रान्सफर्म हुन्छ, एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ डिस्क्रिट फोरियर ट्रान्सफर्म हुन्छ, एउटा इन्भर्स पनि हुन्छ त्यसको। भनेपछि अब यहाँ चाहिँ के भयो त, यहाँ चाहिँ अब हामीले हेर्यो भने त यो त लार्ज कम्प्लेक्स अपरेसन्स आइरहेको छ, जसले गर्दा चाहिँ हामीले चाहिँ यो अपरेसनले चाहिँ धेरै चाहिँ के त कस्टली हुन्छ, एकदमै कस्टली हुन्छ। त्यसको चाहिँ अब कस्ट अफ अब चाहिँ अपरेसन्स के धेरै कस्टली हुन्छ, टाइम बढी लिन्छ, त्यसले टाइम बढी लिन्छ र चाहिँ अब चाहिँ बढी टाइम कन्ज्युम गर्छ, पावर पनि बढी कन्ज्युम गर्छ। र अब यो त हाम्रो चाहिँ तिमीहरूले चाहिँ अब रेस्पोन्स अफ अब रेस्पोन्सको चाहिँ तिमीहरूले चाहिँ त्यहाँ चाहिँ हेऱ्यो भने स्टल डाइनेसनमा तिमीहरूले गएर चाहिँ हेऱ्यो भने यो चाहिँ यो कोफिसिएन्ट के हुन्छ, रेस्पोन्सको एउटा कोफिसिएन्ट हुन्छ, अनि फोर्सिङ फङ्सनको एउटा कोफिसिएन्ट हुन्छ, अनि उसको 3 ठाउँमा चाहिँ लगेर चाहिँ यो कोफिसिएन्ट हामीले 3 ठाउँमा चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ, नम्बर अफ कोफिसिएन्ट। त्यहाँ गएर तिमीहरूले योभन्दा अगाडिको सेमिस्टर पनि पढाएको छौ नि, त्यहाँ गएर हेऱ्यो भने चाहिँ 3 ठाउँमा चाहिँ कोफिसिएन्टहरू चाहिँ आउँछ यो। त्यसरी चाहिँ अब चाहिँ यो चाहिँ अल्गोरिदममा गएर बस्यो भने त यो चाहिँ डाटाहरू डिस्क्रिट छ, अब चाहिँ डिस्क्रिट छैन भने त इन्टिग्रेसनले भइ नै हाल्यो। डाटाहरू डिस्क्रिट छ भन्दा के भयो त, एक्सपेरिमेन्टली अब्जर्भ डाटाहरू डिस्क्रिट डाटाहरू भन्दा यहाँ त कम्प्लेक्स अपरेसन त एकदमै हेभी हुन्छ। अब यो त अब त्यहाँ फेरि चाहिँ अब समेसन साइनमा जानुपर्छ। अब अर्को हाम्रो चाहिँ अब चाहिँ सब रुटिनमा गएर चाहिँ यो चाहिँ कोफिसिएन्ट डिटर्मिनेसन गर्ने चाहिँ सब रुटिनमा गएर बसिरहेको हुन्छ। भनेपछि नम्बर अफ कोफिसिएन्ट चाहिँ हामीले चाहिँ अब हरेक पटक डिटर्माइन गरिरहनु पऱ्यो। अब चाहिँ अब रेस्पोन्स लाइन गर्नु पऱ्यो, फोर्सिङ फङ्सन लाइन गर्नु पऱ्यो, सबैलाई गर्नु पऱ्यो। आफ्नो चाहिँ त्यहाँ चाहिँ कोफिसिएन्टहरू छ। भनेपछि कोफिसिएन्ट डिटर्माइन गर्दा गर्दै टाइम चाहिँ त्यही चाहिँ भित्र चाहिँ टाइम यति धेरै चाहिँ ल्याप्स हुन्छ कि प्रोग्राम चाहिँ बाहिर निस्किँदै पनि धेरै टाइम लाग्छ। हामी चाहिँ डिएफटी सिम्पल डिएफटी गऱ्यौँ भने, सिम्पल हामीले डिएफटी मात्रै युज गऱ्यौँ भने, अब डिएफटी त अब युज गर्दासम्म भएन। अब हामीले के गर्नुपर्छ, फास्ट फोरियर ट्रान्सफर्म चाहिँ मा चाहिँ जानु पऱ्यो, फास्ट अल्गोरिदममा चाहिँ जानु पऱ्यो, जुन म्याथमेटिकल अल्गोरिदम चाहिँ जुन फास्ट कम्प्युटर अल्गोरिदम छ नि त्यसमा जानु पऱ्यो। अब यहाँ चाहिँ हामीले सिएन के भयो त, अब कोफिसिएन्ट सिएन के भयो त, सपोज द्याट कोफिसिएन्ट c0 c1 c2 cn-1 आर डिफाइन एज cn इक्वल्स 1/n, त्यसैबाट बनाएको 1/n j इक्वल्स 0 to n-1 ftj e to the power minus 2 pi I nj/n with n equals 0 1 to n-1। यो चाहिँ tj यो हाम्रो चाहिँ अहिलेको इन्टिग्रेसन छ नि त्यहीबाट चाहिँ बनाएको t, यो चाहिँ डेल्टा t बाई अब n छ नि हाम्रो डेल्टा t भनेको त हाम्रो t भनेको त के छ त, अब t भनेको त n इन्टु डेल्टा t हो नि, n इन्टु डेल्टा t भएपछि अनि इन्टिग्रेसन डेल्टा t क्यान्सल भएर चाहिँ यसरी आइरहेछ। cn इज द रिजल्ट अफ इभ्यालुएटिङ पोलिनोमियल्स अफ डिग्री n-1। यहाँ यो त पोलिनोमियल हो एट पोइन्ट्स e to the power n-1 एट पोइन्ट्स e to the power 2 pi in divided by n। अब यहाँ के हो त, इट क्यान बी कम्प्युटेड एट अ कस्ट अफ एप्रोक्सिमेटली n टाइम्स मल्टिप्लिकेसन्स एन्ड n एडिसन्स। n टाइम्स मल्टिप्लिकेसन हुनु पऱ्यो, n टाइम्स एडिसन हुनु पऱ्यो नि त। यसलाई c0 निकाल्नलाई c0 निकाल्यो भने यो एउटा c0 निकाल्नलाई n टाइम्स मल्टिप्लिकेसन र n टाइम्स एडिसन हुनु पऱ्यो। अर्को निकाल्नलाई फेरि n टाइम्स मल्टिप्लिकेसन n टाइम्स एडिसन हुनु पऱ्यो। यो चाहिँ कम्प्लेक्स नम्बर, यो ftj र यो चाहिँ यो कम्प्लेक्स, यो चाहिँ जुन हाम्रो चाहिँ एक्सपोनेन्सियल चाहिँ फङ्सन छ नि त्यो चाहिँ। भनेपछि यहाँ के हो त, अब चाहिँ अब सिन्स देयर आर n कोफिसिएन्ट cn टु बी कम्प्युटेड द टोटल कस्ट अफ कन्स्ट्रक्टिङ द इन्टरपोलेटिङ पोलिनोमियल्स इज o n स्क्वायर अपरेसन्स। n स्क्वायरमा चाहिँ जान्छ, यो स्क्वायर भएर जान्छ क्या, त्यति हाई हुन्छ। हामीलाई चाहिँ के त फास्ट फोरियर ट्रान्सफर्म चाहियो, यो चाहिँ यत्रो चाहिँ o n स्क्वायर अपरेसनलाई चाहिँ हामीले चाहिँ घटाउनु पऱ्यो, अपरेसनलाई घटाउनु पऱ्यो, धेरै चाहिँ उ गर्नु पऱ्यो। भनेपछि द फास्ट फोरियर ट्रान्सफर्म FFT विल ब्रिङ द कम्प्युटिङ कस्ट डाउन टु अ मोर रिजनेबल अमाउन्ट, नेमली log n बेस 2 मा जान्छ। यदि हामीले चाहिँ अब चाहिँ के हो त फास्ट फोरियर ट्रान्सफर्म FFT चाहिँ युज गर्यो भने यो चाहिँ n स्क्वायर अपरेसन के हुन्छ त, अब 2n स्क्वायर अपरेसन छ नि, 2n स्क्वायर पनि भन्छ कसैले, 2n स्क्वायर अपरेसन चाहिँ के हो त घटेर n log n बेस 2 मा जान्छ।
धेरै घटाउँछ। अब यहाँ धेरै घटाउँछ। अब जस्तो यहाँ चाहिँ हामीले के भयो त अब यही हेऱ्यो भने हाम्रो चाहिँ n को भ्यालु चाहिँ कति छ त भने 1024 छ। ल n को भ्यालु 1024 छ। DFT युज गर्यो भने के त n स्क्वायर अपरेसन हुन्छ। यति यति चाहिँ यति नम्बर अफ टाइम्स चाहिँ हाम्रो के हो त मल्टिप्लिकेसन र एडिसन हुनु पर्यो। अब FFT युज गर्यो भने के हो त अब n लग n बेस 2 मा गयो भने कति भयो त अब 10,000 यो 10,000 भयो। यो चाहिँ कति भयो त 10 लाख चाहिँ यो 10 लाख हो। यो चाहिँ 10 यो 10 to the power 6 1 into 10 to the power 6 मा जान्छ। यो चाहिँ 1 into 10 to the power 4 मा जान्छ 7 मा जान्छ होला। यसरी यो चाहिँ 10 लाखमा जान्छ। यो 10,000 मा जान्छ। अब यति भयो भने के हो त यत्रो जान्छ मल्टिप्लिकेसन। यो यति हुन्छ 50,000। यहाँ अब 16,384 चाहिँ हाम्रो डाटा पोइन्ट छ भने एउटा पिरियडको डाटा पोइन्ट यति छ भने यसले कति दियो त यत्रो कम्प्लेक्स अपरेसन गर्छ एउटा कोएफिसिएन्टलाई। यहाँ यसले यति गर्छ। भनेपछि यो त के भयो त भने फास्ट फोरियर ट्रान्सफर्म त धेरै चाहिँ एफिसिएन्ट छ नि त, धेरै एफिसिएन्ट छ। यहाँ हेर्यो भने के भयो त अब हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हो त डाटा पोइन्टहरु होला। डाटा पोइन्ट चाहिँ यसरी गयो। टाइम रिक्वायर्ड चाहिँ यहाँ यसरी हामीले प्लट गर्नु टाइम रिक्वायर्ड चाहिँ। अब चाहिँ हाम्रो चाहिँ अब यति डाटा पोइन्टलाई चाहिँ 1024 डाटा पोइन्टलाई गर्नलाई चाहिँ टाइम चाहिँ कसरी लाग्छ त एकदमै टाइम म्याक्सिमम लाग्छ कन्भेन्सनल मेथड अफ DFT युज गर्यो भने। अब चाहिँ त्योभन्दा धेरै कम टाइममा चाहिँ यसले यत्रो डाटा यसले चाहिँ कम्प्लेक्स अपरेसन गरिदिन्छ FFT ले। भनेपछि के FFT चाहिँ धेरै एफिसिएन्ट छ नि। FFT धेरै एफिसिएन्ट हो। यो चाहिँ म्याथमेटिकल अल्गोरिदम चाहिँ FFT चाहिँ के हुन्छ त त्यही कम्प्लेक्स अपरेसनको लागि चाहिँ धेरै चाहिँ के हुन्छ त एफिसिएन्ट हुन्छ। तर FFT मा के भयो त अब FFT मा चाहिँ हामीले चाहिँ भन्यो भने नम्बर अफ डाटा पोइन्ट्स मस्ट बी इन्टिजर पावर अफ 2 to the power m हुनुपर्छ FFT मा है 2 to the power m हुनु पर्यो। DFT मा चाहिँ मतलब भएन। डाटा पोइन्ट्स इक्वि स्पेस्ड पनि हुनु पर्यो मतलब भएन। तर यहाँ चाहिँ FFT मा के त 2 to the power m मा जानु पर्यो किन बेस 2 छ नि 2 to the power m हुनु पर्यो जहिले फर इन्टिजर m। अब जस्तो हाम्रो चाहिँ अब n इक्वल्स हाम्रो चाहिँ 8 छ भने के हो त यसले तीनटा स्टेजमै भ्याइदिन्छ के 2 to the power m भने के हो त 2 to the power 1 मा एउटा स्टेजमा चाहिँ 2 to the power 1 मा एउटा काम गर्छ 2 to the power 2 मा चाहिँ अरु काम गर्छ 2 to the power 3 मा चाहिँ अरु काम गर्छ। तीनटा स्टेजमै चाहिँ कम्प्लेक्स अपरेसनलाई चाहिँ फिनिश गर्छ। यहाँ चाहिँ अब चाहिँ सिक्वेन्शियली चाहिँ 2 to the power m को चाहिँ कुनै पनि डाटा पोइन्ट चाहिँ हाम्रो FFT गर्नु छ भने डाटा पोइन्टलाई हामीले के गर्नु पर्छ अब एउटा पिरियडको डाटा पोइन्टलाई हामीले के गर्नु पर्छ अब 2 to the power m को चाहिँ n इक्वल्स 2 to the power m बनाउनै पर्छ। n नम्बर अफ डाटा पोइन्ट्स चाहिँ स्याम्पलिङ n भनेको त क्यापिटल M भनेको के हो त स्याम्पलिङ पोइन्ट हो के नि त हो स्याम्पलिङ पोइन्ट हो। क्यापिटल n यहाँ n भनेको स्याम्पलिङ पोइन्ट हो। त्यो भनेको कति 2 to the power m हुनु पर्यो। त्यो फर्मुला त बस्नै पर्छ नबसी हामीले FFT गर्न मिल्दैन। त्यसलाई चाहिँ हामीले चाहिँ स्केलिङ गरेर त्यसलाई मिलाएर चाहिँ त्यसमा राख्नै पर्ने बल्ल चाहिँ FFT ले काम गर्छ। डिस्क्रिट फोरियर ट्रान्सफर्म अब हामीले चाहिँ यहाँ हेर्यो भने डाटा डिस्क्रिट फोरियर ट्रान्सफर्ममा चाहिँ के हो DFT मा के हो डाटा कलेक्टेड ओभर अ पिरियड अफ टाइम t इन एनी एक्सपेरिमेन्ट इज इन डिस्क्रिट फर्मेटमा हुन्छ। इफ दिस finite set of discrete data values are periodic, we will not use continuous Fourier transform. Instead, we use discrete Fourier transform DFT. The time interval from 0 to t is divided into n equally spaced subintervals with width of delta t equals t by n. Let tn equals के होता है n equals 0, 1, 2, 3 n minus 1 समझ जानी बात। Be the discrete time at which the samples are taken for each period t. Samples are taken for each period t. The continuous function ft is replaced by discrete function, discrete value fn taken at tn time. यसरी के होता अब t के होता tn भयो t0 t1 tn minus 1 सम्म जान्छ एउटा पिरियडको लागि।
टिएन त के हो त अर्को पिरियडको लागि स्टार्टिङ भ्यालु भयो फेरि हैन। अब टिजे के हो त जे इन्टु डेल्टा टी जे इन्टु जे इक्वल्स एन 0 1 2 n - 1 डेल्टा टी भनेको टी बाई एन भयो एफएन। एफएन भनेको त फङ्सन एफएन भनेको के हो त फर एन 0 1 2 n - 1 सम्म जान्छ। एफएन भनेको के हो त एफ एन प्लस जेएन फर अल जे एन एन। एफएन चाहिँ हामीले चाहिँ एफ एन प्लस जेएन फर अल जे एन एन यसरी हामीले गर्छौँ। द डिस्क्रिट फोरियर ट्रान्सफर्म के भयो त फर एफ के इक्वल्स के भयो त अहिले मैले 1/n यहाँ लिएको छैन। 1/n हामीलाई चाहिँदैन किन 1/n त पछि होललाई डिभाइड गरिदिने हो नि त। हामीलाई चाहिँ हामीसँग सरकार भएको चाहिँ लार्ज कम्प्लेक्स अपरेसन त यही नै हो नि। प्रोग्राममा त यो त 1/n त पछि के हुन्छ त्यो गरिसकेपछि लास्टमा चाहिँ एनले डिभाइड गरेपछि पुगिहाल्यो भ्यालुलाई हैन। त्यही भएर चाहिँ त्यो 1/n राखेको छैन मैले। अब यहाँ के हो त एफ के इक्वल्स के हो त n इक्वल 0 to n - 1 e to the power -i 2 pi by n in fn यो हाम्रो चाहिँ डिस्क्रिट फोरियर ट्रान्सफर्म अफ एफ हो। एफ को चाहिँ त्यसको कोफिसिएन्ट c0 c1 c2 भनेको यो हो कोफिसिएन्ट हो। दिस इज मोर कमनली रिटन एज एफ के इक्वल्स के हो त अब n इक्वल 0 to n - 1 wn kn fn। wn भने के हो त e to the power -i 2 pi by n भने के हो त अब युलर्स फर्मुला लगायो भने के हो त cos 2 pi by n minus I sin 2 pi by n हो के नि त minus I sin 2 pi by n हुन्छ। अब WKN भने के भयो त यहाँ W with WNK भनेको for k equal 0 1 2 n - 1 are called the nth root of unity in complex arithmetic। यहाँ चाहिँ WKN n भनेको कति हुन्छ 1 हुन्छ। WKN n भनेको 1 भयो नि त 1 हुन्छ 1 फर अल के सबै के को लागि चाहिँ 1 हुने भयो। यसरी हामीले चाहिँ अब यहाँ हामीले हेर्यो भने चाहिँ अब यहाँ के हो त फिगर 2.3 शो द रुट अफ WNK इन कम्प्लेक्स प्लेन। 2.3 फिगरमा चाहिँ यहाँ हामीले चाहिँ WNK लाई चाहिँ 2.3 फिगरमा हामी गयो भने यहाँ यस्तो हुने भयो क्या WNK चाहिँ यसरी जाने रुट n इक्वल्स 2 भयो भने यस्तो हुन्छ। खालि मैले देखाउन मात्रै खोजेँ n इक्वल्स 2 चाहिँ यसरी जाने भयो यो 1 - 1 n इक्वल्स 2 छ भने डबल 1 के हो त e to the power -i पाई भयो नि त यो -1 हुन्छ। अनि डबल 1 के n इक्वल्स 2 भयो भने चाहिँ के हो त 1 - 1 यो w11 चाहिँ 1 हुने भयो w10 चाहिँ 1 हुने भयो w11 चाहिँ -1 हुन्छ। यो I - 1 1 - 1 हुने भयो। n इक्वल्स 4 भयो भने के हुन्छ त 1 w04 चाहिँ 1 हुने भयो। अब w14 चाहिँ -i हुने भयो w24 चाहिँ -1 हुन्छ w34 चाहिँ i हुन्छ। अनि w44 चाहिँ के भने के हो त अब w04 भयो नि त w04 w04 चाहिँ फेरि 1 हुन्छ। अनि w54 भनेको w14 हुन्छ फेरि यो -i हुन्छ। w64 भने के हो त अब w24 हुन्छ यो चाहिँ -1 हुन्छ। यसरी चाहिँ एउटा साइकल पुरा गर्दै जान्छ। अब 8 भयो भने यो भयो 8 भयो भने चाहिँ के हो त 8 भयो भने चाहिँ अब w08 भनेको चाहिँ 1 हुन्छ w18 भनेको चाहिँ कति भयो -1/√2 -i/√2 हुन्छ। अब यहाँ -i हुन्छ फेरि यो भयो यहाँ भने के हो त 1/√2 माइनस सरी यहाँ चाहिँ माइनस हैन यहाँ चाहिँ 1/√2 यहाँ चाहिँ -1/√2 -i/√2 यहाँ यसो गर्दै एक साइकल चाहिँ यहाँ गए w78 यहाँ भयो w88 भनेको w08 यसरी फेरि w98 भनेको फेरि चाहिँ w18 हो w108 भनेको w28 हो। यसरी चाहिँ साइकल पुरा यो चाहिँ n इक्वल्स 8 को लागि चाहिँ यो हो। यो n इक्वल्स 8 मा के हो त w8 के भनेको e to the power -i π/4 * i हुन्छ। यो चाहिँ यसरी जान्छ। अब k को भ्यालु के हो त 0 1 2 n - 1 सम्म जान्छ। 0 1 2 n - 1 सम्म चाहिँ k को भ्यालु जान्छ। यसरी चाहिँ हाम्रो चाहिँ
भने 2 पोइन्ट DFT के भयो त अब 2 पोइन्ट हाम्रो 2 पोइन्टमा चाहिँ 2 पोइन्टमा हामी गयौँ भने यहाँ हेर्यो भने के भयो त यहाँ हाम्रो चाहिँ FN त यो छ नि DFT त FN 1/n I k equals 0 to 0 to n minus 1 Wn W minus kn fk यो चाहिँ हाम्रो के हो त फर्मुला फर DFT भयो नर्मलाइजेसन 1/n भनेको त नर्मलाइजेसन हो त्यो चाहिँ पछि लास्टमा गरे पनि के फरक पर्दैन नर्मलाइजेसन अब यहाँ चाहिँ के हो त 2 पोइन्ट n equals 2 ले भने के भयो त अब n equals 2 ले भने n equals 2 भने फर 2 पोइन्टमा के भयो त W2 कति छ e to the power minus I पाइ छ -1 छ अब f के भने के हो त n equals 0 to 1 हुन्छ अब n - 1 1 भयो नि त W2 kn fn भने n equals 0 to 1 -1 kn fn भनेपछि -1 into k0 f0 plus -1 k into 1 f1 भने f1 minus -1 k भने के भयो त यहाँ f1 भयो नि त सो अब के भयो त अब k को भ्यालु 0 हुँदा कति आयो त यो k को भ्यालु 0 हुँदा f0 plus f1 आयो के नि त f0 plus f1 आयो k को भ्यालु चाहिँ 1 हुँदाखेरि k को भ्यालु 1 हुँदाखेरि के आयो त यो f0 minus f1 आयो with k equals 0 1 0 to 2 n equals 2 भने त n - 1 सम्म जानु पर्यो नि त 2 भनेपछि हाम्रो यहाँ चाहिँ 2 पोइन्ट DFT लाई हामीले चाहिँ फास्ट फोरियर ट्रान्सफर्म अल्गोरिदममा हामी चाहिँ बनाउँदाखेरि के आउनु पर्यो त अब पहिलो कोएफिसिएन्ट f0 भनेको f0 plus f1 त्यो यो चाहिँ डिस्क्रिट फंक्सनको समेसन दोस्रो कोएफिसिएन्ट भनेको चाहिँ डिस्क्रिट फंक्सनको चाहिँ डिफरेन्स f0 minus f1 त्यति मात्रै भयो त्यसरी चाहिँ अल्गोरिदम चाहिँ त्यसरी चाहिँ आउनु पर्यो जस्तो अब 4 पोइन्ट भयो भने 4 पोइन्टमा अब यस्तै भयो 4 पोइन्ट W4 कति छ त e to the power minus I to the power pi/4 equals minus I हुन्छ अब Wn भनेको के हो त e to the power minus I 2 pi/n हुन्छ अब यसलाई चाहिँ हामीले चाहिँ अब fk हाम्रो चाहिँ के हो त यो छ हाम्रो चाहिँ डिस्क्रिट अब यसलाई मैले चाहिँ गरे भने यसरी गयो यसरी जाँदाखेरि यो यसरी आइरहेछ अब यहाँ के हो त I equals -1 छ k equals 0 1 2 4 हो नि त 3 सम्म जाने भयो n - 1 सम्म यो इक्वेसनलाई हामीले कसरी गर्न मिल्यो त अब f0 k को भ्यालु 0 हाल्यो भने यो आउँछ k को भ्यालु 1 हाल्यो भने यो आउँछ k को भ्यालु चाहिँ यो अब 2 हाल्यो भने यो आउँछ 3 हाल्यो भने यो आउँछ अब प्री कम्प्युटेसन अब चाहिँ यहाँ हामीले चाहिँ अब चाहिँ फास्ट फोरियर ट्रान्सफर्मले के गर्छ त फास्ट फोरियर ट्रान्सफर्मले सिक्वेन्स यो त सिक्वेन्स हो नि यो त सिक्वेन्स भयो एउटा सिक्वेन्स अर्को सिक्वेन्स अर्को सिक्वेन्स अर्को सिक्वेन्स हो नि यो सिक्वेन्समा पहिले कम्प्युट गरिसकेको भ्यालुलाई फेरि रिकम्प्युट गर्दैन फास्ट फोरियर ट्रान्सफर्ममा त्यो गर्दा त धेरै चाहिँ कस्ट सेभिङ हुन्छ नि हैन कस्ट अफ मल्टिप्लिकेसन चाहिँ घट्छ एउटा चाहिँ के हो त अब हाम्रो चाहिँ एक्सपोनेन्शियल फंक्सन भनेको पिरियोडिक हुन्छ सिमेट्रिक पनि हुन्छ पिरियोडिक पनि हुन्छ भने सिमेट्रिसिटी र पिरियोडिसिटी चाहिँ युज गर्छ -1 I -1 1 अब सिमेट्रिसिटी छ नि त यो त माइनस छ भने यो प्लस पनि छ प्लस छ भने यताबाट माइनस पनि छ 1 छ -1 छ सिमेट्रिसिटी र पिरियोडिसिटी प्रोपर्टी चाहिँ युज गर्छ अरु के हो त प्रिभियसली कम्प्युटेड रिजल्ट भ्यालुलाई चाहिँ फेरि चाहिँ के हो त सब्सिक्वेन्ट सिक्वेन्समा चाहिँ कम्प्युट गर्दैन त्यसैलाई स्टोर गरेर राखेर हुन्छ अनि त्यसैलाई युज गरिदिन्छ जस्तो यहाँ चाहिँ के भयो त अब यहाँ अब चाहिँ अहिले त हामीले यहाँ त देखाउन मिल्दैन खाली यहाँ चाहिँ यसरी चाहिँ छुट्याएर मात्रै राख्न मिल्छ अब यहाँ के हो त f0 भनेको के हो त f0 क्यापिटल f0 भयो f0 plus f2 f1 plus f3 भयो अब के भयो त यहाँ मैले चाहिँ इभन छुट्याएँ अड छुट्याएँ अब f1 भने के हो त f0 minus f2 इभन minus I f1 minus f3 f2 भने के हो त f0 plus f2 minus f0 f1 plus f3 यहाँ चाहिँ अब यहाँ चाहिँ यो भ्यालु यो पहिले कम्प्युट गरिसकेको छ यो पहिले यहाँ यो फर्स्ट सिक्वेन्समै यो फर्स्ट f0 मै कम्प्युट गरिसक्यो नि यहाँ यो गर्दैन क्या उसले गर्दैन के यो एकैचोटि यहाँको भ्यालु तान्दिन्छ उसले एकैचोटि यहाँको भ्यालु यही भ्यालुमा जान्छ क्या डाइरेक्ट यो भ्यालुमा गएर चाहिँ यो माइनस यो गरिदिन्छ त्यस्तै यहाँ f0 minus f2 छ भने यहाँ गरिसकेको छ पहिले f1 मा गरिसक्यो नि अब चाहिँ यहाँ पनि फेरि चाहिँ f0 minus f2 गर्दैन यहीँको भ्यालु चाहिँ उसले चाहिँ लिन्छ प्रिभियसली कम्प्युटेड भ्यालुलाई चाहिँ उसले चाहिँ अब चाहिँ लिदिन्छ
अनि त्यो भएपछि त के हो त कस्ट चाहिँ घट्यो नि त। जस्तो हामीले चाहिँ गर्छौँ नि, जस्तो चाहिँ अब एरिया अफ रेनफोर्समेन्ट भन्यौँ नि हामीले, एरिया अफ रेनफोर्समेन्ट हामीले के गर्छौँ त अब जस्तो अब 8वटा डन्डी बार छ 20को भने हामी के गर्छ 8 × पाई × 20²/4 गरेर एउटा भ्यालु निकालेर त्यो भ्यालु चाहिँ सधैँ त्यहीँ राख्छौँ नि। जस्तो अब मोमेन्ट अफ इनर्सिया भने चाहिँ BD/12 गरेर सधैँ त्यहाँ राख्छौँ। जहाँ गए पनि हामी BD/12 गरेर त बसिरहँदैनौँ नि। यहाँ गए पनि जहाँ चाहियो त्यहीँ BD/12, जहाँ चाहिँ त्यहीँ BD/12 त हामी गर्दैनौँ नि, गर्दैन। अर्को अब E/I छ भने पनि E/I लाई पहिले मल्टिप्लाई गरेर कहाँ E/I हुन्छ पहिले मल्टिप्लाई गरेर हामीले पनि भ्यालु राखेर हुन्छौँ। यसले पनि त्यस्तै गर्छ, पहिले चाहिँ कम्प्युट गरिसकेको भ्यालुलाई फेरि चाहिँ आएर चाहिँ कम्प्युट गर्दैन। नगर्ने भए त धेरै कस्ट त घट्यो नि त। कस्ट अफ मल्टिप्लिकेसन कम्प्लेक्स अपरेसन चाहिँ घट्ने भयो, कम्प्लेक्स अपरेसन चाहिँ घट्ने भयो। अब यहाँ हामीले हेऱ्यो भने के भयो त अब यहाँ चाहिँ अब यसरी बस्ने भयो। यहाँ F1 यसरी यसले चाहिँ यसरी राख्छ क्या अल्गोरिदममा। यहाँ F0 F2 यो इनपुट भयो, इनपुट चाहिँ यो भयो F0 F2 F0 F2 F1 F3 यसरी F0 F2 F1 F3 गरेर राख्छ। अब के भयो त यो चाहिँ मल्टिप्लिकेसन अपरेसन के भयो त P + अल्फा क्यू यसरी चाहिँ P + अल्फा क्यू यसरी गर्छ। अब F0 + F2 यसरी गयो। यहाँ 1 अल्फाको भ्यालु 1 भयो। यहाँ के भयो त फेरि F0 - F2 यो -1 भयो। F0 - F2 यहाँ के भयो त F2 + F3 F1 + F3 अल्फा भ्यालु 1 छ। F1 - F3 यो फर्स्ट n = 4 मा चाहिँ अब के हो त 2 m भनेपछि के हो त 2 m भन्ने बित्तिकै n = 4 भनेपछि 2 कति भयो त 2 भयो नि त 2 भयो। अब 2 मा 2 मा चाहिँ यसले यो काम गर्छ। अब 2 मा चाहिँ यसले रिजल्ट निकाल्दिन्छ। यहाँबाट इनपुट लिएर यसरी चाहिँ निकाल्दिन्छ। F0 के भयो अब यहाँ के भयो त अब यहाँ चाहिँ पहिला सुरु चाहिँ 2-2वटाको सेट गरिरहेको थियो। अब चाहिँ के भयो त 4वटाकै सेट गर्छ। 1 2 3 4वटैमै अब के भयो त यहाँ यसरी चाहिँ यहाँ गएर एकैचोटि के भयो त अब यहाँबाट यसरी यहाँबाट यसरी यहाँबाट यसरी यहाँबाट यसरी गरेर अब के भयो त यहाँ यो चाहिँ के भयो त F0 + F2 F0 भने के भयो त F0 + F2 F1 + F3 हो क्या नि त F1 + F3। अब यो भने के हो त अब F0 - F2 F1 - F3 -I यो चाहिँ -I भयो। अब -I राख्नु पर्यो। -I F1 - F3 अब यहाँ पनि त्यसरी नै यहाँ के भयो त अब यहाँ चाहिँ F1 + F0 + F2 F0 + F2 -1 छ -F1 + F3 यो भने के हो त अब F0 - F2 +I F1 - F3 यसरी चाहिँ कम्प्लेक्स अपरेसन चाहिँ यसरी गर्छ। दिस इज कल्ड द बटरफ्लाई अपरेसन। यसरी चाहिँ अब अल्गोरिदम चाहिँ अब यसबाट चाहिँ लेख्नु पर्यो। भनेपछि यहाँ के हो त फास्ट फोरियर ट्रान्सफर्मले चाहिँ के गर्यो त यसरी चाहिँ फास्ट फोरियर ट्रान्सफर्मले यसरी चाहिँ के गर्यो त प्रिभियस कम्प्युटेसनलाई चाहिँ के गर्यो त त्यसलाई चाहिँ कन्सिडर गरिरहेको छ। यसरी प्रिभियसली प्री कम्प्युटेसन अफ कमन सब परप्लेक्सन्स विल मेक द कम्प्युटेसन्स अफ F पहिले गरिसकेकोलाई दोहोऱ्याएर गर्दैन। त्यहीँबाट ताने नि त यसलाई चाहिँ यहीँबाट तानेन कि यसलाई यहीँबाट तानिदियो यसलाई यहीँबाट तानिदियो 1 सँग मात्रै मल्टिप्लाई गर्यो एड गर्यो। अब यसलाई अब यहाँ हामीलाई यो कहाँ चाहियो त्यहीँ लगेर तानिदियो। त्यो जहाँ छ त्यहीँबाट उसले चाहिँ निकाल्यो। त्यसरी निकालेर गर्छ। यो चाहिँ अल्गोरिदम त्यसरी लेख्नु पर्यो। त्यसरी अल्गोरिदम चाहिँ लेख्नु पर्यो। फास्ट फोरियर ट्रान्सफर्म FFT भनेको के हो त द फास्ट फोरियर ट्रान्सफर्म FFT इज एन इफेक्टिभ कम्प्युटर अल्गोरिदम अफ द द्याट हेज बिन डेभलप्ड टु कम्प्युट द DFT नै हो फास्ट फोरियर ट्रान्सफर्म भनेको DFT नै हो अल्गोरिदम नै हो। तर के हो त्यसो चाहिँ फास्ट एकदम इफेक्टिभ इफिसियन्ट कम्प्युटर अल्गोरिदम हो क्या एक्सट्रिमली हैन द्याट कम्प्युट्स DFT इन एन एक्सट्रिमली इकोनोमिकल फ्यासन। इट इज मोर बिकज अफ द फ्याक्ट द्याट इट युटिलाइजेस द रिजल्ट्स अफ प्रिभियस कम्प्युटेसन्स हो कि त भने नि यहाँको भ्यालु उहाँ माथि लगाएर चाहिँ राखिदियो। यो चाहिँ पहिलो स्टेजमा यो गर्छ सेकेन्ड स्टेजमा यो गर्छ।
n इक्वल्स 2 मा चाहिँ दुईटै स्टेजमा भ्यायो कि भएन त भ्यायो n इक्वल्स 8 भयो भने के भयो त 2 to the power 3 भयो नि त पहिलो स्टेजमा दुईटा स्टेज ती थर्ड स्टेजमा त रिजल्ट निकालिन्छ हैन अब यहाँ के भयो त त्यस्तो चाहिँ कम्प्लेक्स नम्बरहरु थियो त्यस्तो कम्प्लेक्स नम्बरहरु थियो e to the power I हैन त्यस्तो चाहिँ कम्प्लेक्स थियो यहाँ कति त हैन समेसन मात्रै भइरहेछ समेसन मात्रै छ नि समेसन सबट्र्याक्सन मात्रै छ त्यति फास्ट चाहिँ गर्छ 1 सँग मल्टिप्लाई भइरहेछ सम्बन्ध चाहिँ because the fact that it utilizes the results of previous computations to reduce the number of operations, multiplies and adds. In particular, it exploits the periodicity and symmetric property of the trigonometric functions to compute the transform with approximately log n base 2 operations. उसले चाहिँ DFT ले चाहिँ n स्क्वायर मा गर्थ्यो 2n स्क्वायर मा गर्थ्यो भने यसले चाहिँ log n base 2 मा गर्नु त्यति तल झार्दिन्छ operationलाई operations. In FFT algorithm, DFT of length n is decomposed into successively smaller DFT. यहाँ चाहिँ के त n नम्बर चाहिँ n चाहिँ नम्बरको लेन्थको DFT लाई के गर्छ अहिले एकदमै सानो चाहिँ FFT मा यसले के गर्छ डिकम्पोज गरिदिन्छ सक्सेसिभली त्यो गर्दै गएर के भयो त अब यहाँ चाहिँ हामीले हेर्यो भने चाहिँ अब यहाँ DFT छ ठुलो अनि DFT n लेन्थ भएको DFT छ भने त्यसले के गर्छ पहिला सुरु यसरी चाहिँ छुट्याएर चाहिँ इभन र अड गरेर छुट्याउँछ अनि यसलाई पनि फेरि यहाँ छुट्याउँछ फेरि अर्को यसलाई पनि छुट्याउँछ ट्री जस्तो बनाइन्छ के ट्री डायग्राम अनि हरेकलाई छुट्याउँदै लिएर गएर छुट्याउँदै लिएर जान्छ छुट्याउँदै लिएर गएर के भयो त छुट्याउँदै लिएर गएर चाहिँ लास्टमा गएर चाहिँ यो इनपुटको भ्यालु चाहिँ ठ्याक्कै चाहिँ निकाल्दिन्छ अनि त्यहाँबाट हामी चाहिँ त्यहाँबाट जानु पर्यो गर्दै अब यसरी चाहिँ के भयो त अब let n equal to the power m भयो भने where m is an integer recall DFT ला DFT हाम्रो यो छ fk equals n equals 0 to n minus 1 e to the power minus I 2 pi by n in kn fn छ. Now divide the sample in half and express the above equation in terms of first and last n by 2 points ला first and last point मा चाहिँ n by 2 points मा चाहिँ डिवाइड गर्नुपर्छ दुईटालाई एउटालाई चाहिँ आधीमा डिवाइड गर्नुहुन्छ एउटालाई अर्कोलाई चाहिँ आधीमा 0 to n equals 0 to n by 2 minus 1 fn यसरी गरेर यहाँ पनि n equals n by 2 अब n equals n by 2 to n minus 1 fn e to the power I minus 2 pi by n भनेपछि where k equals के भयो त 0 1 to n भयो m भने के भयो त m equals n equals के भयो त यहाँ अब m equals n equals के भयो त यहाँ अब n by 2 भयो नि त n by 2 यहाँ n by 2 राखे इज अ न्यू भेरिएबल n by 2 अब यहाँ चाहिँ n चाहिँ यो भयो यहाँ चाहिँ मैले m राखे भने चाहिँ अब के भयो त अब यो चाहिँ अब m राखेर मैले गर्दाखेरि चाहिँ यो कति भयो त अब यो चाहिँ m plus n by 2 यो हुने भयो f n plus n by 2 यो हुने भयो अनि यहाँ पनि के भयो त m plus n को ठाउँमा चाहिँ अब के भयो त n plus n by 2 हुने भयो यसरी हुने भयो यो दुईटा चाहिँ DFT भयो नि दुईटा DFT भयो एउटा चाहिँ इभन भयो अर्को चाहिँ f अड हुन्छ यसलाई मैले जोडे भने के भयो त यसरी आयो f के अब यो n भने पनि m भने पनि कुरो एउटै हो अब यहाँ चाहिँ m equals 0 गरेर चाहिँ यो गरे पनि यो n भने पनि कुरो एउटै हो नि त एउटै कुरो हो त्यही भएर चाहिँ सिक्वेन्समा मतलब हुँदैन यहाँ मैले चाहिँ अब n equals 0 to n by 2 minus 1 गरेर चाहिँ समेसन गरेर चाहिँ फेरि f n plus के भयो त e to the power minus I pi k f into f n plus n by 2 e to the power minus I pi by n 2 kn गरेर यसरी चाहिँ एउटा चाहिँ मैले चाहिँ के बनाए त एउटा चाहिँ यो अब यो फंक्सन भने यो यसको चाहिँ दुईटालाई एड गरेर यो चाहिँ यो बनिरहेको छ अहिले यो बनेपछि के हो त e to the power I pi k भने के हो त cos pi k हो के नि त minus I sin pi k हो minus 1 to the power k अब यसलाई चाहिँ मैले यहाँ राखेँ अब यहाँ के भयो त म अब इभन बनाउँछु एउटा फर इभन भ्यालुज विथ k इक्वल्स के हो त 0 to 1 to n by 2 minus 1 मा जाने भयो इभन भ्यालु चाहिँ अब 0 देखि n by 2 minus 1 मा चाहिँ इभन भ्यालु छ यसको यहाँ किन त यहाँ चाहिँ e to the power I pi minus I pi k भनेको minus 1 to the power k छ नि त हैन एउटा इभन हुन्छ एउटा अड हुन्छ इभन र अड चाहिँ
अब पहिला सुरु इभन गरेँ, इभन गर्दाखेरि चाहिँ के गर्दै यहाँ 2k एफ के थियो नि, यसलाई मैले 2k गरेँ, एफ के चाहिँ 2k भयो नि त, एफ 2k गर्दाखेरि चाहिँ अब यो चाहिँ यहाँ चाहिँ यसरी चाहिँ के हो त, आई इक्वल्स एफएन प्लस ए, यहाँ प्लस भन्यो e to the power fn प्लस n/2, यो त अर्ड इभनमा के भयो त, यो त 1 भयो नि, यो त 1 भयो, 1 भएपछि यो चाहिँ अर्ड फङ्सन आयो यसरी। अब मैले चाहिँ w को टर्ममा राखेँ, अर्ड फङ्सन आयो। अब फेरि चाहिँ अब के सरी इभन फङ्सन आयो। अब इभन फङ्सन आएपछि अर्डमा फेरि चाहिँ 2k + 1 गर्दा फेरि अर्ड गर्छु मैले, यहाँ चाहिँ माइनस आयो। फेरि अब यो भ्यालु माइनस हुन्छ, माइनस आयो यहाँ, यसरी फङ्सन मैले बनाएँ। अब फास्ट फोरियर ट्रान्सफर्म अल्गोरिदम यसरी चाहिँ दुईटामा डिभाइड गर्ने, एउटा चाहिँ इभन फङ्सन भयो, एउटा अर्ड फङ्सन भयो। अब यसलाई पनि फेरि गरेर इभन र यसलाई पनि म दुईटा बनाइदिन्छु, फेरि यसलाई पनि दुईटा बनाइदिन्छु, यसलाई पनि दुईटा गर्दा तल चाहिँ लास्टमा गएर चाहिँ टी डायग्राम जस्तो यसरी टी डायग्राम जस्तो भएर आयो नि त आयो। अब फास्ट फोरियर ट्रान्सफर्म अल्गोरिदम चाहिँ यहाँ दिएको छ, तिमीहरूले चाहिँ यो अल्गोरिदम चाहिँ हेरे हुन्छ। यहाँबाट तिमीले म्याटल्याबमा प्रोग्राम यो अल्गोरिदमबाट म्याटल्याबमा प्रोग्राम पनि लेखे हुन्छ एफएफटी को, तिमीले यहाँ हेऱ्यो भने चाहिँ धेरै तलसम्म गएको छ यो, त्यही भएर हेर्न गाह्रो हुन्छ। अल्गोरिदम त्यो एफएफटी यहाँ चाहिँ मैले 8 पोइन्ट एफएफटी गरेँ। ल 8 पोइन्ट एफएफटी गर्दाखेरि के भयो त, अब n = 8 भयो भने के हुन्छ, अब टु द पावर क्यू हुन्छ नि। तीनटा स्टेजमा चाहिँ एफएफटीले चाहिँ भ्याउँछ। यो चाहिँ हाम्रो एफके चाहिँ यो भयो भने तीनटा स्टेजमा, डब्लुएन चाहिँ यो तीनटा स्टेजमा यसले चाहिँ फिनिस गरिदिन्छ, तीनटा स्टेजमा, 3 स्टेजमा। यो के भयो त, यहाँ पहिला सुरु के गर्छ त यसले, सरी यसरी चाहिँ तीनटा स्टेजमा चाहिँ भइन्छ। पहिलो स्टेजमा चाहिँ यो भयो, यहाँ के आयो त, पहिलो स्टेजमा हामीले हेर्यो भने यो के हो त, यहाँ f0 यसरी यसले चाहिँ डाटा चाहिँ यसरी इनपुट गर्छ, f0 f4 f2 f6 f1 f5 f3 f7, यो बिट रिभर्सल हो कि नि त, बिट रिभर्सलमा डाटा इनपुट हामीले f1 f2 f3 f3 n = 8 भन्दा f7 सम्म जाने भयो नि त, n-1 सम्म, f1 f2 f3 f4 f5 f6 f7 हामी चाहिँ अब डाटा हामीसँग छ, फङ्सनको चाहिँ डिस्क्रिट भ्यालु छ, त्यसलाई कसरी चाहिँ अब इनपुटमा कसरी ल्याउनु पर्दा भन्दाखेरि बिट रिभर्सलमा f0 f4 f2 f6 f1 f5 यसो गरेर। अब यो भने के हो त, यो फर्स्ट n = n/2 चाहिँ यो भयो, n/2 भने के हो त, n/2 चाहिँ फर्स्ट स्टेज भयो नि त। फर्स्ट स्टेजमा यहाँ के गर्दै f0 + f4 यो के भयो त, अब f0 - f4 यो भनेको f0 - f4 हो, यो f0 + f4 हो। अब यहाँ के भयो त, यहाँ चाहिँ f2 + f6, यहाँ f2 - f6 के हो, यहाँ f1 + f5, यो चाहिँ f1 - f5। अब f3 + f7 f1 f3 - f7, यहाँ हाम्रो चाहिँ यो छ नि अर्ड र इभन। अहिले हामीले अर्ड र इभन भनेको थियौँ नि, अर्ड र इभन हो, यो अर्ड र इभन फलो गरिरहेको छ कि, अर्ड र इभन चाहिँ फलो गरिरहेको छ। यसरी चाहिँ पहिलोमा चाहिँ त्यो भयो। अब सेकेन्डमा के भयो त, अब सेकेन्डमा फेरि अब चाहिँ पहिलोमा चाहिँ के दुईवटाको सेट, एउटा ग्याप गरेर दुईवटाको सेट गर्छ। दोस्रोमा के भयो त, 4वटा गर्छ। अब दुईवटा 4वटाको चाहिँ गर्छ, 4वटा गरेपछि के भयो त, यहाँ अब एउटा ग्याप हुन्छ, यहाँ 4वटाको सेट यसरी। यहाँ के भयो त, अब सेकेन्डमा के भयो त, अब यहाँ हामीले पनि यसरी चाहिँ यसरी गयो, यसरी गयो। यो चाहिँ यसरी आयो, यसरी आयो। यो के भयो त, अब यो भनेको के हो, f0 + f4। अब चाहिँ के भयो त, यहाँ यो चाहिँ f2 + f6 आइसक्यो नि त, f2 + f6। w0 भनेको के हो त, w0 8, n = 8 मा w0 भनेको 1 हो कि नि त, 1 हो नि। है हामीले चाहिँ यहाँ हामीले चाहिँ यसमा w0 भनेको 1 हो, यो 1 w0 8 भनेको 1 हो कि नि त, 1 हो। w1 8 भनेको चाहिँ
-1/2 माइनस I by 2 W2 भनेको n इक्वल्स 8 मा W2 भनेको के हो त माइनस I हो n इक्वल्स 8 मा W8 3 भनेको कति हो त -1/2 माइनस I by 2 यो चाहिँ W4 8 भनेको कति हो त -1 हो यसरी जानु पर्यो W5 भनेको के हो त -1/2 प्लस I by 2 I by root 2 minus 1/√2 प्लस I by √2 यहाँ W6 भनेको I हो W7 भनेको 1/2 1/√2 प्लस I by √2 अब चाहिँ W8 भनेको W08 हो फेरि हो यसरी जान्छ त्यो जुन कम्प्लेक्स फङ्सनलाई चाहिँ त्यसरी बनान्छ यसरी बनाएको छ यहाँ अब यहाँ यसरी गयो यसरी गयो W0 यहाँ पनि के हो त अब W2 आउँछ यहाँ यो भने के हो त F2 प्लस F0 प्लस F4 प्लस के हो त F2 प्लस F6 हो नि यो F2 प्लस F6 यो प्लस W0 इन्टु F2 प्लस F6 W0 भनेको 1 भयो भनेपछि F2 प्लस F4 F0 प्लस F4 प्लस F2 प्लस F6 यो भयो यहाँ यसरी W2 आयो यहाँ चाहिँ W0 आयो यहाँ माइनस W2 आयो यहाँ यसरी भनेपछि यहाँ के हो त n/2 मा के भयो त n/2 भनेको के हो त 8 लाई चाहिँ 2 ले डिभाइड गर्यो भने के हुन्छ अब 8 लाई 2 ले डिभाइड गरे 2 ले 4 भयो नि त यहाँ यो चाहिँ के भयो त यो चाहिँ W0 W4 W0 W4 W0 W4 W0 W4 W0 भनेको के हो त अहिले हामीले 1 थियो नि W4 भनेको n इक्वल टु -1 हो ए 1 - 1 1 - 1 1 - 1 अब n इक्वल्स 4 भनेको के हो त 8/4 भनेर 2 भयो नि त अब 2 भनेको 2 2 को मा जान्छ है W0 W2 र W2 भनेको कति हो n इक्वल्स 8 मा माइनस I हो के नि त W2 भनेको माइनस I हो W2 भनेको माइनस I हुन्छ अनि फेरि के हो त W4 भनेको माइनस W0 हो के नि त W4 भनेको माइनस W0 हो जुन भनेको के हो त -1 हो n इक्वल्स 8 को सर्कलमा गरेर हेर्यो भने हैन अनि फेरि के हो त माइनस W0 भयो अनि W6 भनेको के हो त माइनस W2 हो के नि त माइनस W2 हो यसरी चाहिँ 2 2 मा जान्छ है n इक्वल्स 8 भयो भने 1 1 गयो नि त W0 W1 W2 W3 W4 W4 भनेको माइनस W0 W5 भनेको माइनस W1 हो W6 भनेको माइनस W2 हो W7 भनेको के हो त माइनस W3 हो W0 W1 W2 W3 W4 W5 यो माइनस W1 हो W5 भनेको W6 भनेको माइनस W2 हो W7 भनेको माइनस W3 हो त्यहाँ चाहिँ अपोजिटमा छ नि W7 माइनस W3 हो यसरी चाहिँ यो भ्यालु भने अब यहाँ चाहिँ के भयो त थर्ड स्टेजमा के भयो त अब 8 वटै लिन्छ एकैचोटि 1 2 3 4 5 6 8 वटै लिएर चाहिँ यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ यसरी यहाँबाट यहाँ एरो यसरी एरो भयो अनि अर्को के हो त यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँको डाटा तान्छ यहाँबाट यहाँ यो भने के भयो त अब यो कति हाम्रो अहिले हाम्रो थियो F0 प्लस F4 अनि F2 प्लस F6 थियो नि अब यो भने के हो त F0 प्लस F4 F2 प्लस F6 यो भने कति हो यहाँबाट तानिरहेको छ एकैचोटि W0 भने त 1 हो मतलब भएन सबै यो भ्यालुलाई 1 ले मल्टिप्लाई गरेर यहाँ ल्याउँछ अनि यो भने के हो त F1 प्लस F3 F1 प्लस F3 यो F1 प्लस F3 यहाँ छ यो चाहिँ F3 प्लस F7 यहाँ छ F1 प्लस F3 F3 प्लस F7 भनेपछि यो भयो के भयो त F0 प्लस F4 F2 प्लस F6 प्लस F1 प्लस F3 प्लस F5 सरी F1 प्लस F5 प्लस F3 प्लस F7 F0 भनेको कोएफिसिएन्ट भनेको त्यो हो अब यसलाई मैले 1/n ले चाहिँ डिभाइड गरेँ भने कोएफिसिएन्ट आयो नि त यसरी गरेर सबै भ्यालुहरु चाहिँ यसरी चाहिँ बिट रिभर्सलमा चाहिँ इनपुट लिन्छ इनपुट लिएर चाहिँ सबै भ्यालु चाहिँ एक्ज्याक्ट चाहिँ
करेक्ट बिटमा निकालिदिन्छ है F0 निकाल्यो F4 भनेको F1 यसरी डाटा त हाम्रो चाहिँ सुरुमा त F0 F1 F2 F3 F4 F5 F6 F7 हुन्छ नि त्यो इनपुट लिँदाखेरि बिट रिभर्समा लिन्छ अनि ठ्याक्कै त्यसको बिट रिभर्समा फेरि यसले चाहिँ कोएफिसिएन्ट निकालिदिन्छ आउटपुट निकालिदिन्छ अब यो चाहिँ n = 8 भएपछि के भयो त यहाँ भयो 3 स्टेजमा गर्छ n/2 n/4 n/8 n = 16 भयो भने कतिमा गर्छ हाम्रो 2 को चाहिँ 2 to the power n मा हुनु पर्यो नि m मा हुनु पर्यो n = 16 भने के हो कतिवटा गर्छ 4 वटा गरेको नि त n/2 n/4 n/8 n/16 भनेपछि यहाँ चाहिँ 2/2 को चाहिँ यसरी पेयर बनाएर जान्छ अनि फेरि 4 वटाको पेयर बनाएर चाहिँ यसरी जान्छ अनि फेरि 8 वटाको पेयर र अर्को 8 वटा पेयर चाहिँ ग्याप गरेर अर्को 8 वटा पेयर हुन्छ हैन त्यसपछि सबै चाहिँ टोटल 16 वटा चाहिँ कभर गरेर यसरी बन्छ अब यसैलाई लिएर चाहिँ के गर्ने त अब यो अल्गोरिदम चाहिँ n = 8 लाई के गर्नु पर्छ अब n = 8 लाई नै चाहिँ जेनरलाइज गरेर चाहिँ तिमीले हेर्यो भने n = 8 लाई अब 16 लाई जेनरलाइज गर्न त गाह्रो छ नि त धेरै टाइम लाग्छ त्यो n = 8 लाई जेनरलाइज गर्नु पर्यो n = 8 लाई चाहिँ 16 मा लानु पर्यो 16 मा लगाएर चाहिँ जेनरलाइज गरेर चाहिँ यस्तो चाहिँ अल्गोरिदम चाहिँ बनाउनु पर्यो अल्गोरिदम चाहिँ यसरी बनाएर अनि कम्प्युटर प्रोग्रामिङ चाहिँ म्याटल्याबमा प्रोग्रामिङ गर्छ लेख्नु पर्यो चाहिँ डिस्क्रिट फोरियर तर म्याटल्याबमा के छ त अब कुनै डाटाहरु दियो भने एफएफटी भनेर चाहिँ गर्यो भने त्यसको एफएफटी निकाल्दिन्छ पिरियडिक फंक्सनको चाहिँ डाटा एउटा पिरियडको डाटा दिने अनि चाहिँ लेन्थ स्केल दिने हैन लेन्थ n दिने n दिएर चाहिँ अनि चाहिँ एफएफटी अनि डाटा अनि n दियो भने उले एफएफटी ठ्याक्कै निकाल्दिन्छ उले कोएफिसिएन्ट निकाल्दिन्छ त्यही चाहिँ इनबिल्ट कुनै छ के प्रोग्रामै छ इनबिल्ट चाहिँ सिन्ट्याक्स नै छ त्यसमै त्यसैले चाहिँ हाम्रो बटरफ्लाई अपरेसन हो यसलाई के भन्छ त बटरफ्लाई अपरेसन भन्छ हैन भने नि यो p र q छ भने के भयो त यहाँ कम्प्लेक्स अपरेसनमा के हुन्छ p यहाँ अल्फा छ भने p + अल्फा q यो चाहिँ के हो त यहाँ माइनस अल्फा छ भने p - अल्फा q यहाँ आउनु पर्ने यहाँ आएन चाहिँ यहाँ लाइन आउनु पर्छ यो लाइन कता छुटेछ यसरी बटरफ्लाई अपरेसनमा यसरी जान्छ है बिट रिभर्सलमा यसरी गएर आउँछ F0 F1 F2 F3 F4 F5 F6 F7 छ अब बिट रिभर्सलमा यसले चाहिँ लिने भयो बिट रिभर्सलमा चाहिँ इनपुट लिन्छ यसरी हामीले चाहिँ गर्छौं यो चाहिँ खासै लामो लेखेको मात्रै हो यसमा केही यो खाली यो चाहिँ त्यही अहिलेकै चाहिँ हाम्रो n = 8 को चाहिँ भ्यालुहरु हो W0 भनेको 1 हुन्छ W4 भनेको -1 हुन्छ W3 W8 भनेको कति हुन्छ त W0 हुन्छ त्यसरी चाहिँ W हाम्रो चाहिँ सर्कलबाट हेरेर पनि थाहा भइहाल्छ त्यो अब यहाँ हामीले चाहिँ हेर्यो भने चाहिँ यो अर्थक्वेकको चाहिँ यो फोर्सिङ फंक्सन छ फोर्स छ यो हाम्रो के हो त ब्लास्ट फोर्स हो नि हैन फोर्स चाहिँ जस्तो यहाँ चाहिँ युज द फास्ट फोरियर ट्रान्सफर्म एफएफटी एल्गोरिदम determine the first 8 complex Fourier coefficients Cn of the periodic excitation function ft ल अब एक्साइटेसन फंक्सन ft छ ल 600 किलोन्युटन छ यसको यो पिरियड चाहिँ के छ यसको यहाँ यसको पिरियड चाहिँ यो हो यहाँ देखि यहाँसम्म एउटा पिरियड भयो यहाँ देखि यहाँसम्म चाहिँ अर्को पिरियड भयो यसरी पिरियड गइरा छ यहाँ के छ त यो अब यसरी चाहिँ यहाँ चाहिँ 600 छ अनि 32 मा 0.32 मा 0 हुन्छ अनि त्यहाँदेखि यहाँसम्म 0 भइरहेछ भनेपछि कम्प्लेक्स फोरियर कोएफिसिएन्ट Cn के हो त अफ द एक्साइटेसन फंक्सन ft के हो त इज गिवन बाइ ck इक्वल्स के हो त यहाँ 1/n समेसन n = 0 to n - 1 fn wn k to the power n wn भने के हो त e to the power I 2π/n हो नि त हैन यसलाई चाहिँ सहिलोलाई यसरी लेख्छ यहाँ के हो त wn भनेको चाहिँ e to the power -i 2π/n k इक्वल्स के हो त यहाँ 0 1 2 n - 1 n पनि 0 1 2 n - 1 छ अब फोरियर ट्रान्सफर्म चाहिँ युज गरेर हामीले चाहिँ एफएफटी युज गरेर गर्नु पर्यो इफ यु युज 8 point FFT युज गर्नुपर्छ अब त धेरै ठुलो युज गर्न सकिदैन इफ यु युज 8 point FFT then we have n = 8 = 2 to the power 3 FFT will be accomplished in 3 stages which is shown in the diagram of 8 point FFT यहाँ हामीले 8 point FFT डायग्राममा त्यो चाहिँ देखाउँछ अब wn के भयो त अब W8 भयो e to the power -i 2π/8 हुन्छ यहाँ मैले 8 point गरे अब के भयो त यहाँ F0 यहाँ भयो
F1 यहाँ भयो, F2 यहाँ भयो, F3 यहाँ भयो, F4 यहाँ भयो, F5 F6 F7 सम्म हामी लिनु पर्यो। F8 भनेको त अर्को चाहिँ फेरि पिरियडको लागि चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ। F7 n-1 सम्म हामी जान्छ। यहाँ गयो सरी यहाँ हामी गयो भने चाहिँ यो हेऱ्यो भने के भयो त यहाँ अब डेल्टा टी कति भयो त अब डेल्टा टी भनेको t/n 0.64 पिरियड छ, एड गर्दा 0.08 सेकेन्ड आयो। F0 F1 F2 यो डिस्क्रिट भ्यालुहरु भयो। अब यो चाहिँ अब डिस्क्रिट भ्यालुको फर्ममा F7 चाहिँ 0 छ, सबै 0 युजिङ द सिक्वेन्स फर इभन टर्म्स। अब इभन टर्म्सको सिक्वेन्स हाम्रो चाहिँ अर्डर इभन थियो नि, इभन टर्म्सको सिक्वेन्स मैले युज गरेँ भने c2k = 1/n summation n = 0 to n/2 - 1 Fn plus F to suffix n plus n/2 Wn 2kn गर्दाखेरि k = 0 1 2 n/2 - 1 0 1 2 कति भयो 3 सम्म गयो नि त 3 सम्म गयो n = 8 हुँदाखेरि 3 सम्म गयो। फर k = 0 हुँदाखेरि के भयो त यहाँ अब c0 आयो क्या नि त k = 0 हुँदा c0 आयो। k = 0 हुँदाखेरि c0 आउँछ। यो c0 कसरी आयो त त्यहाँ चाहिँ भ्यालुहरु हाल त यस्तो आउँछ। हामीले अहिले 8.dft मा चाहिँ fft मा गएर हेर्यो भने यस्तो छ नि त। हामीले यो c0 के थियो f0 plus f4 f2 plus f6 हैन f1 plus f5 f3 plus f7 यहाँ चाहिँ c0 यहाँ हामीले हेर्यो भने इभन फंक्सनमा हामीले यहाँ चाहिँ यहाँ हेर्यो भने के थियो आइको हाम्रो 8. यो भ्यालु f0 भनेको के हो त यो भनेको f0 plus f4 f0 plus f4 यो हो अनि f0 plus f4 f2 plus f6 f0 plus f4 plus f2 plus f6 यो थियो। अनि यहाँबाट के आथ्यो त f1 plus f5 र f3 plus f7 f1 plus f5 plus f3 plus f7 यहाँ थियो। त्यो पनि फेरि यहाँ आउने फेरि f0 plus f4 f2 plus f6 plus f1 plus f5 plus f3 plus f7 हो f0 भने। यो चाहिँ यहाँ हामीले चाहिँ यसरी चाहिँ यो चाहिँ त्यो यो भ्यालु यो आयो त्यो हो। त्यसलाई चाहिँ मैले चाहिँ अब लेन्थ अफ पिरियडले चाहिँ डिभाइड गरिदिनु पर्यो नि त। सबै भ्यालु गरे भने यति आयो। अब अहिले हामीले यहाँ त प्री कम्प्युटेड भ्यालु युज गर्ने तरिका गर्न त्यो त कम्प्युटरले मात्रै गर्छ। त्यसैले अब इभन नम्बर ल्याउने अब k = 1 भनेको त c2 आयो क्या नि त c2 आयो भने यहाँ चाहिँ c2 मा यहाँ हेर्यो भने के हुन्छ c2 हेर्यो भने c2 यो भ्यालु कहाँ आछ यहाँ हेर्यो भने f2 plus f6 यो छ f2 plus f6 यहाँ f2 plus f6 यो भयो। अनि के भयो त यहाँ कहाँ आछ यो f2 plus f2 मा f2 plus f6 यो भयो। अर्को आयो f0 plus f4 f2 plus यहाँ अब यहाँ हाम्रो चाहिँ यो चाहिँ के भयो त f2 plus f6 यो भयो f2 plus f6 यो भयो। यहाँ अब चाहिँ के भयो त f2 plus f6 f0 plus f4 यहाँ चाहिँ f0 plus -w0 छ -1 छ -1 हुन्छ f2 plus f6 f0 plus f4 -f2 plus f6 यहाँ चाहिँ अब अर्को फेरि यो चाहिँ यो यहाँ गयो फेरि त्यो यहाँ गएर फेरि के त यहाँबाट आयो फेरि यहाँबाट आयो नि त यो भ्यालु आउँछ f3 plus f7 f3 plus f7 f3 plus f7 छ। अनि यहाँ के भयो त अब -f1 plus f5 -f1 plus f5 यो फेरि यहाँ आयो फेरि यहाँ आउँदाखेरि त w01 छ भनेपछि यहाँ चाहिँ यसरी आउनु त्यही भ्यालुहरु चाहिँ कि अहिले सिक्वेन्सबाट हेरे पनि हुन्छ c2 त्यही भ्यालु आइरहेछ नि। यहाँ के आयो त c2 आयो हाम्रो चाहिँ
37.5 37.5 माइनस 37.5 आई आउँछ के इक्वल्स 2 हुँदाखेरि C4 आउँछ C4 पनि त्यहीँबाट चाहिँ ल्याउनु पर्यो अब C4 पनि त्यहीँबाट त्यसरी ल्याउनु पर्दा अब 3 सम्म गएपछि हाम्रो सिद्धियो अब इभन सक्यो अब अडमा जानु पर्यो सिक्वेन्सबाट हेरे पनि हुन्छ अड सिक्वेन्स गरेर चाहिँ यसैले हामीले कोएफिसिएन्टहरु चाहिँ के भयो त अब फोर्सिङ फंक्सनको कोएफिसिएन्ट हामीले यसरी चाहिँ निकाल्न सक्छौं नि फोर्सिङ फंक्सनको कोएफिसिएन्ट हामीले यसरी निकाल्नु पर्यो नि त भनेपछि अब त्यहाँ फोर्सिङ फंक्सनको कोएफिसिएन्ट चाहियो अनि फोर्सिङ फंक्सनको कोएफिसिएन्ट पछि फेरि चाहिँ त्यो कोएफिसिएन्टबाट फेरि अर्को के हो त रेस्पोन्सको पनि कोएफिसिएन्ट हुन्छ फेरि अनि फेरि चाहिँ त्यो चाहिँ रेस्पोन्सको कोएफिसिएन्ट आइसकेपछि रेस्पोन्सको कोएफिसिएन्ट चाहिँ ठीक छ कि छैन भनेर हेर्नलाई के मतलब अब इन्भर्स इन्भर्स एफएफटी गरेर फेरि फोर्सिङ फंक्सनको कोएफिसिएन्ट फेरि हेर्नु पर्यो यो अनि यो भ्यालु आयो भने ठीक छ भने 3 पटक गर्नुपर्छ के डीएफटी 3 पटक गर्नुपर्छ डाटा धेरै भयो भने त धेरै गाह्रो हुन्छ नि त्यो सबै चाहिँ त्यो त सब रुटिन भित्र बस्छ त्यो ठुलो प्रोग्राम भित्र बस्छ त्यो बस्ने भयो भने त्यो चाहिँ ब्यान्ड म्याट्रिक्स अब हामीले चाहिँ के भयो त यहाँ चाहिँ अब ब्यान्ड म्याट्रिक्सको कुरा हामी गर्छौं ब्यान्ड म्याट्रिक्स भन्ने बित्तिकै के हो त ब्यान्ड म्याट्रिक्स इज अ स्पेशल टाइप अफ स्पार्स म्याट्रिक्स भनेको लार्ज नम्बर अफ जिरो भएको लार्ज म्याट्रिक्स कन्टेनिङ मेनी जिरोज भएको म्याट्रिक्सलाई हामीले के भन्छ स्पार्स म्याट्रिक्स भन्छ जुन हाम्रो चाहिँ फाइनाइट एलिमेन्ट र फाइनाइट डिफरेन्समा त्यो धेरै आउँछ हो नि त अब ब्यान्ड म्याट्रिक्स इज अ स्पेशल टाइप अफ स्पार्स म्याट्रिक्स large matrix containing many zeros in which the non-zero entries are confined in a diagonal band. Non-zero entry यो चाहिँ अहिले non-zero entry हो यो क्रस गरेको non-zero entry हो यो diagonal band मा चाहिँ confined भएर बसिरहेको हुन्छ The diagonal band of non-zero entries may consist of main diagonal only or main diagonal along with super or sub diagonals. For example, the matrix यो चाहिँ के हो त यो main diagonal यो भयो यो चाहिँ सुपर डायगोनल भयो यो सब डायगोनल भयो अस्ति हामीले चाहिँ वाटर ग्राउन्ड वाटर सिमुलेसनमा के गरेको थियौँ त ग्राउन्ड वाटर सिमुलेसनमा अस्ति हाम्रो चाहिँ ट्राई डायगोनल म्याट्रिक्स आएको थियो नि ट्राई डायगोनल म्याट्रिक्स आएको थियो ट्राई डायगोनल म्याट्रिक्स भनेको चाहिँ के त मेन डायगोनल हुन्छ सुपर डायगोनल हुन्छ फर्स्ट सुपर डायगोनल हुन्छ अनि फर्स्ट सब डायगोनल हुन्छ त्यति मात्रै हुन्छ ब्यान्ड अब जति चाहिँ यो ब्यान्ड म्याट्रिक्समा हामीले हेर्यो भने चाहिँ जति के भयो त अब ब्यान्डको चाहिँ जति चाहिँ यो चाहिँ के चाहिँ जति चाहिँ कम्प्याक्ट भयो नि जति चाहिँ नन जिरो चाहिँ के भयो त अब नन जिरो चाहिँ जति चाहिँ यो चाहिँ डायगोनलमा चाहिँ नन जिरो चाहिँ जति डायगोनलतिर कम्प्याक्ट भएर बस्छ नि जति कम्प्याक्ट भएर बस्यो त्यति नै के हुन्छ त अब त्यति नै चाहिँ एफिसिएन्टली चाहिँ डाटा स्टोरेज चाहिँ एफिसिएन्ट हुन्छ त्यतिकै अब जस्तो अब यहाँ चाहिँ के भयो त यहाँनिर चाहिँ यहाँ बिचमा एउटा जिरो आयो भने अब फेरि के भयो त अब बिचमा यहाँनिर चाहिँ एउटा भ्यालु आउने बित्तिकै नन जिरो भ्यालु आउने बित्तिकै यहाँसम्म ब्यान्ड लिनुपर्छ फेरि के ब्यान्ड यहाँसम्म लिनु पर्यो त्यही भएर चाहिँ हामीले चाहिँ फाइनाइट एलिमेन्टमा के गर्नु पर्छ भन्दाखेरि चाहिँ नोड नम्बरिङ यसरी गर्नु पर्यो कि एकदम चाहिँ ब्यान्ड म्याट्रिक्सको चाहिँ जुन चाहिँ ब्यान्डविड्थ छ नि सेमी ब्यान्डविड्थ छ नि सेमी ब्यान्डविड्थ चाहिँ एकदमै चाहिँ कम्प्याक्ट एकदमै चाहिँ थिन होस् एकदमै छोटो होस् त्यसरी गरेपछि बल्ल अनि चाहिँ हामीले चाहिँ अनि गस इलिमिनेसनको प्रोग्राम लेख्दाखेरि हाम्रो के भयो त अब गस इलिमिनेसन गर्दाखेरि चाहिँ एकदमै चाहिँ कम कोएफिसिएन्टहरु नन जिरो कोएफिसिएन्ट चाहिँ हामीले स्टोर गर्नुपर्ने हुन्छ अब त्यसमा चाहिँ के भयो त अब यो यहाँ तिमीले हेर्यो भने अब हामीले चाहिँ गस इलिमिनेसन के गर्छौं अपर ट्रायंगुलर म्याट्रिक्स हामी बनाउँछौं हो नि त अपर ट्रायंगुलर म्याट्रिक्स बनाउँछौं अपर ट्रायंगुलर म्याट्रिक्स बनाउँछौं नि हामीले अपर ट्रायंगुलर म्याट्रिक्स बनाएपछि त अब यहाँ हेर्यो भने के भयो त अब यो चाहिँ पहिले चाहिँ यो चाहिँ इलिमिनेसन क्रममा यो 0 हुन्छ इलिमिनेसन क्रममा यो 0 हुन्छ 0 हुन्छ पहिले 0 छ भने हामीले चाहिँ यसलाई चाहिँ स्टोरेज स्पेस दिएर चाहिँ यो ठाउँ हामीले ओगटिरहनु पर्दैन फिल स्पेस दिनु पर्दैन यसलाई हटाइदियो जहाँ चाहिँ के भयो त अब जहाँ चाहिँ अब चाहिँ नन जिरो हुने ठाउँमा मात्रै हामीले चाहिँ स्टोरेज स्पेस दिनु पर्यो हो त्यसरी चाहिँ त्यही भएर चाहिँ यो ब्यान्ड जति चाहिँ ब्यान्ड चाहिँ जति थिन भयो त्यति नै के भयो त अब प्रोग्राम चाहिँ एफिसिएन्ट हुन्छ कम स्टोरेज कम हुने भयो नि त एकदमै कम स्टोर गरेर कम कोएफिसिएन्टहरु स्टोर गरेर हामीले चाहिँ अब चाहिँ ठुलो म्याट्रिक्स छ भने एकदम थोरै कोएफिसिएन्टहरु चाहिँ युज गरेर एलिमेन्टहरु युज गरेर हामी चाहिँ गस इलिमिनेसन प्रोग्राम लेख्न सक्छौं जसले गर्दा चाहिँ डाटा स्टोरेज चाहिँ एकदमै घट्छ
मेन कन्सेप्ट चाहिँ त्यही हो। डाटा स्टोरेज एकदमै घट्छ। जस्तो यहाँ चाहिँ अब चाहिँ हाम्रो चाहिँ यहाँ कतै जिरो छ भने, यहाँ कतै नन जिरो छ भने के हो त? यहाँ कतै नन जिरो छ। अहिले त यो त सिमेट्रिक म्याट्रिक्स छैन। सिमेट्रिक म्याट्रिक्स यहाँ जस्तो यहाँ त्यही नै हुन्छ होइन। यहाँ कतै नन जिरो छ भने के हो त? यहाँ नन जिरो छ भने अब यो त बिचमा जिरो पऱ्यो नि त। अब यो त अहिले नन जिरो छ, पहिले यसलाई चाहिँ स्पेस दिनु पऱ्यो, पछि त इलिमिनेसनको जिरो हुन्छ नि। जिरो हुने ठाउँ हो नि यो त, जिरो हुने ठाउँ हो, तर स्पेस दिएर राखिरहनु पऱ्यो कि। स्पेस खाइदिने यसले, स्पेस खाइदिन्छ। त्यही भएर चाहिँ सकभर चाहिँ यसरी चाहिँ ब्यान्ड चाहिँ एकदमै चाहिँ मिल्ने गरेर, ब्यान्ड म्याट्रिक्सको चाहिँ सेमी ब्यान्डवर्ड चाहिँ एकदम पातलो हुने गरेर, डायगोनलमा चाहिँ नन जिरो मात्रै आउने गरेर, डायगोनल ब्यान्डमा नन जिरो मात्रै आउने गरेर हामीले चाहिँ नोड नम्बरिङ गर्नु पऱ्यो। नोड नम्बरिङ गर्दाखेरि चाहिँ त्यही भएर इफेक्टिभ नोड नम्बरिङ गर्नु पऱ्यो कि। इफेक्टिभ नोड नम्बरिङ गर्नु पऱ्यो। नोड नम्बरिङ गर्दाखेरि यस्तो हुनु भने कि बिचमा जिरो आउनु भयो। जस्तो मैले चाहिँ यहाँ एउटा स्ट्रक्चर यहाँ छ, ल फ्रेम छ भने अब यो फ्रेममा चाहिँ अब यो स्ट्रक्चर छ 1 2 3 4 5 6 7 8 गर्दै गएँ। यहाँ चाहिँ अनि यहाँबाट यसरी चाहिँ म चाहिँ नोडमा यसरी चाहिँ आउनु पर्थ्यो नि। यसरी नआइकन के गर्दै माथितिर गएर चाहिँ यसरी आएर अनि यसरी गएर फेरि चाहिँ यसो गरेर यहाँ चाहिँ अब चाहिँ लास्टमा आएर चाहिँ 100 बनायो ल नम्बर। यहाँ 1 छ, यहाँ 100 छ। अब यहाँ 1 र यहाँ 100 भयो भने त यो चाहिँ 1 को चाहिँ अब 1 मा चाहिँ जस्तो चाहिँ 1 डिग्री अफ फ्रिडम छ भने नोड 1 मा चाहिँ अब सबै 1 डिग्री अफ फ्रिडम छ। नोड 1 मा मैले चाहिँ युनिट भ्यालु दिँदाखेरि त 100 यो नोड यो त कोलम हो नि, हो नि त। नोड 1 मा चाहिँ को डिग्री अफ फ्रिडमले त फर्स्ट कोलम रिप्रेजेन्ट गर्छ। फर्स्ट कोलम रिप्रेजेन्ट गर्छ। अनि नोड 1 मा गर्दाखेरि त्यसको चाहिँ 100औं रोमा चाहिँ नन जिरो भ्यालु आइदिन्छ। आउनु पर्यो नि त। नन जिरो भ्यालु आएपछि त सबै त्यो बिचको चाहिँ जति पनि चाहिँ सबैलाई स्पेस दिनु पर्यो नि त। सबैलाई स्पेस दिएर राख्नु पर्ने हुन्छ। त्यहाँ त ब्यान्ड त के त ब्यान्डविड्थ चाहिँ एकदमै ठुलो भयो। ब्यान्डविड्थ चाहिँ छैन, एकदमै ठुलो भयो। भने यसरी नोड नम्बरिङ गरेपछि कि म्याक्सिमम डिफरेन्स बिट्विन द टु नोड नम्बर्स इन एन इलिमेन्ट मस्ट बी मिनिमम हुनु पर्यो कि। मिनिमम एकदम मिनिमम हुनु पर्यो। एकदम मिनिमम भएपछि बल्ल त्यो चाहिँ ब्यान्ड चाहिँ एकदम कम्प्याक्ट भएर जान्छ। अन्त कम्प्याक्ट भएर जाँदैन नोड नम्बरिङ। हामीले फेरि तर चाहिँ हामीले के भनेको थियौँ त, तर चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ त्यो हो अहिले हामीले बुझ्दाखेरि। तर सफ्टवेयरले के गर्छ, अस्ति नै मैले भने सफ्टवेयरले त के गर्छ भने जस्तो तिमीले चाहिँ जस्तो नोड नम्बरिङ गरे पनि एफिसिएन्ट गरे पनि नगरे पनि जस्तो नोड नम्बरिङ गरे पनि सफ्टवेयरले इफेक्टिभ नोड नम्बरिङमा पहिल्यै उसले चाहिँ दिइसकेको हुन्छ भित्र। आफूले भित्र चाहिँ इफेक्टिभ नोड नम्बरिङ यो हो भनेर चाहिँ प्रोग्रामबाट थाहा पाएर उसले इफेक्टिभ नोड नम्बरिङ भित्र गरिसकेको हुन्छ। अब तिम्रो अब हाम्रो नोड नम्बरिङ एउटा होला, बाहिर देखाउने नोड नम्बरिङ एउटा हुन्छ, हामीले देखाउने नोड नम्बरिङ हुन्छ। तर उसले चाहिँ के गर्छ भित्र इफेक्टिभ नोड नम्बरिङमा चाहिँ उसले चाहिँ के गर्छ त सबै कम्पिटिसन त्यसबाट गर्छ, म्याट्रिक्स सोल्युसन त्यहीबाट गर्छ, सबै त्यहीबाट गर्छ। तर चाहिँ बाहिर डिस्प्ले गर्दाखेरि चाहिँ युजरले चाहिँ एनालिस्टले जुन नोड नम्बरिङ देखायो त्यही नोड नम्बरिङ उसले के गरिदिन्छ त डिस्प्ले गरिदिन्छ सबै चिजहरू। त्यसरी गर्छ। किनभने त्यो त हरेक युजरले दिएको नोड नम्बरिङमा उसले गर्न थाल्यो भने त अब चाहिँ धेरै गाह्रो हुन्छ प्रोग्राम त। किनभने नोड नम्बर चाहिँ एकदमै चाहिँ छरेर नोड नम्बरिङ गऱ्यो भने त धेरै म्याट्रिक्स त धेरै ठुलो साइजको म्याट्रिक्सहरूमा त के हुन्छ त अब ब्यान्डै फर्म हुँदैन। जसले गर्दाखेरि चाहिँ के हो त अब सेमी ब्यान्डविड्थ एकदम हाई ठुलो हुन्छ। ठुलो भएपछि त्यसले के गर्छ त त्यहाँ चाहिँ स्टोरेज स्पेस चाहिँ धेरै खान्छ त्यसले। अननेसेसरी चाहिँ अब नचाहिने ठाउँको पनि हामीले चाहिँ कोफिसिएन्टहरूलाई चाहिँ हामीले चाहिँ मल्टिप्लाई गरेर बस्नुपर्छ। मल्टिप्लाई गरेर चाहिँ स्पेस दिएर मल्टिप्लाई गरेर भन्नुपर्ने हुन्छ प्रोग्राममा। जसले गर्दा प्रोग्राम त अलिकति घुम्छ नि त, धेरै समय घुम्छ त्यो। त्यसरी घुमाउनु भएन प्रोग्रामलाई। एकदमै चाहिँ चाहिने मात्रै कोफिसिएन्ट लिएर स्ट्रेट फरवर्ड चाहिँ जानु पर्यो। अब यहाँ ब्यान्ड चाहिँ यसको चाहिँ ब्यान्ड हेऱ्यो भने के हो त यहाँ ब्यान्ड हेऱ्यो भने के हो त यसरी यति भयो, यति ब्यान्ड म्याट्रिक्स हामीले हेऱ्यो भने चाहिँ ब्यान्ड त्यतिलाई हामीले गऱ्यौँ। अब त्यसलाई गर्दा मैले के गर्छु त अब यसलाई चाहिँ यसरी स्वाट तानेर ल्याइन्छु त यतापट्टि। तानेर के हो त A1 A2 A3 यसरी गयो नि त, स्ट्रिङमा ताने जस्तै यसरी तानेर ल्याइन्छु। यसरी आयो नि त A1 A2 यहाँ आयो, यसरी तान्दाखेरि
छड्के चाहिँ यसरी यसलाई यहाँबाट स्लाइड गरेर यताबाट ल्यायो भने त यो कहाँ गयो त यहाँ गयो नि त ठाडो बस्यो ठाडो बस्दाखेरि यस्तो खालको ब्यान्ड म्याट्रिक्स चाहिँ यति चाहिँ अहिले चाहिँ यदि स्टोर गर्यो भने चाहिँ हुन्छ त्यसलाई तर यहाँ 0 0 पनि यसलाई पनि स्पेस त दिनै पर्छ अब यो त आउँछ कतिपय कतिको भयो त यो 1 2 3 4 5 6 7 8 8 बाई 1 2 3 4 5 यसरी यही अब चाहिँ सिमेट्रिक म्याट्रिक्स मैले हेरेँ यहाँ सिमेट्रिक म्याट्रिक्समा त के भयो त अब सिमेट्रिक म्याट्रिक्सको एडभान्टेज चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ आदि डायगोनल भन्दा तलको अथवा चाहिँ लोवर ट्रायङ्गलको अथवा अप्पर ट्रायङ्गल स्टोर गरेपछि लोवर ट्रायङ्गल गर्नु परेन सिमेट्रिक म्याट्रिक्समा त्यो भयो अब यहाँ चाहिँ के भयो त सिमेट्रिक म्याट्रिक्समा यहाँ हामीले हेऱ्यो भने चाहिँ यस्तो खालको चाहिँ म्याट्रिक्स छ भने ब्यान्ड कति भयो त ब्यान्ड त यति भयो नि त यहाँबाट यति चाहिँ ब्यान्डवर्ड चाहिँ ब्यान्ड यति भयो सेमी ब्यान्डवर्ड कति भयो त यति मात्रै भयो यहाँदेखि यहाँसम्म चाहिँ सेमी ब्यान्डवर्ड कति भयो त 5 1 2 3 4 5 सेमी ब्यान्डवर्ड चाहिँ यो भयो सेमी ब्यान्डवर्ड चाहिँ 5 सेमी ब्यान्डवर्डले चाहिँ गभर्न गर्छ कति पातलो छ कति चाहिँ हुन्छ अब यहाँ चाहिँ यसलाई फेरि मैले चाहिँ अब यहाँ त यो सिमेट्रिक भएपछि के भयो त अब कति चाहिँ स्टोर गर्नु पर्यो त यति मात्रै यति यो 0 चाहिँ यति 0 त के हो त अब हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स फर्म गर्दाखेरि अब यहाँ चाहिँ यति 0 भने त के हो त यो 0हरू भनेको त इलिमिनेसनको क्रममा चाहिँ यो के हुन्छ त पहिला पनि 0 थियो पछि पनि 0 हुने ठाउँ हो नि त 0 हुने ठाउँ हो त्यही भएर यसलाई चाहिँ हामीले स्टोरेज स्पेस दिनु परेन यसलाई म चाहिँ हटाइन्छु अब यहाँबाट यतिबाट म चाहिँ यति गरेर अब चाहिँ यो सिमेट्रिक भएको हुनाले सबै गर्नु पर्न यो सेमी मात्रै गर्नु पर्यो सेमी ब्यान्डवर्ड मात्रै गर्नु पर्यो यति डायगोनलको मात्रै योबाट माथि अथवा योबाट माथि यहाँसम्म त्यही भएर यसलाई चाहिँ सेमी ब्यान्डवर्ड भनेको अर्थ हो सेमी ब्यान्डवर्ड चाहिँ त्यो यति मात्रै गर्नु पर्यो यति मात्रै आयो नि त A1 यसलाई मैले चाहिँ A11 A12 A13 A14 A15 अनि सेमी ब्यान्डवर्ड 5 भनेको त 5 बाई कति भयो 8 भयो नि त 1 2 3 4 5 6 7 8 5 बाई 8 5 बाई 8 को म्याट्रिक्स हामीले चाहिँ स्टोर गर्यो भने ब्यान्ड म्याट्रिक्स स्टोर गर्यो भने के भयो त्यहाँ अब त्यसले चाहिँ गरे अब यहाँ अब चाहिँ अर्को हाम्रो छ अब स्टोरेज स्किम त अरूहरू पनि तिमीले हेरे हुन्छ हैन अब स्काइलाइन स्टोरेज त्यो ब्यान्ड स्टोरेज भन्दा पनि यो चाहिँ अझै चाहिँ बढी चाहिँ एफिसिएन्ट छ स्काइलाइनमा यहाँ हेर्यो भने के भयो त स्काइलाइनले के भन्छ भन्दा चाहिँ यसलाई चाहिँ जति पनि टप नन जिरो कोएफिसिएन्ट चाहिँ यो अहिले ठिक छ हैन टप नन जिरो कोएफिसिएन्टलाई चाहिँ इन्क्लोज गर्ने जुन लाइन हामी ड्रा गर्छौं नि त्यो लाइनलाई हामीले के भन्छ स्काइलाइन भन्छ स्काइलाइन भयो यसरी अब यो चाहिँ त्यसपछि के भयो त अब यो चाहिँ यो स्काइलाइन भन्दा बाहिर परेको जिरोलाई हामीले चाहिँ स्टोर गर्नु पर्दैन अब यो सिमेट्रिक छ त्यही भएर चाहिँ यो डायगोनल सम्म मात्रै जानु पर्यो कि माथि मात्रै त्योभन्दा माथिको मात्रै स्टोर गर्नु पर्यो यसरी कतिवटा हुन्छ त यहाँ अहिले कतिवटा कोएफिसिएन्ट कति म्याट्रिक्स हो यो 1 2 3 4 5 6 7 8 9 वटा छ 9 बाई 9 को छ 1 2 3 4 5 6 7 8 9 छ 9 बाई 9 को म्याट्रिक्स छ 9 बाई 9 को म्याट्रिक्स हामीले सोल्भ गर्नलाई कति अब कति चाहिँ स्टोर गर्नु पर्यो त 1 2 3 4 5 6 7 8 9 10 यो 0 चाहिँ आउँछ फेरि यो 0 पर्यो 10 11 12 13 14 15 16 17 18 19 20 21 वटा यो 0 नि पर्यो किन यो त यहाँ स्काई लाइन र चाहिँ डायगोनलको बिचमा पर्यो नि त हैन बिचमा पर्छ यसलाई हामीले चाहिँ फिल स्पेस दिनु पर्यो यसलाई स्पेस दिनु पर्यो अब हामीले चाहिँ अब यहाँ के भयो त अब के गर्छौं एउटा एक्सिलरी भेक्टर बनाउँछौं एउटा अब यहाँ के हो त A1 A2 हैन A3 हो अनि अब A1 अब यो यसरी चाहिँ A11 A11 A22 A33 A14 A24 A34 A44 यसरी चाहिँ यो चाहिँ टोटल एउटा रो भेक्टर बनाउँछ एउटा त्यो रो भेक्टरमा र अनि चाहिँ यसको लोकेसन चाहिँ कहाँ हो त यसको हाइट कहाँ हो
यो हाइट इन्डिकेट गर्ने अर्को एउटा चाहिँ हामी चाहिँ रो भेक्टर फेरि चाहिँ बनाउँछौँ। त्यो दुईटा रो भेक्टरले मात्रै हामी चाहिँ गस इलिमिनेसन प्रोग्राम लेख्छौँ। अरू केही पनि लेख्दैन। यसरी चाहिँ जस्तो चाहिँ रो भेक्टर बनाएर हामीले चाहिँ लेख्छौँ। यहाँ अब हेऱ्यो भने यहाँ हामीले हेऱ्यो भने के भयो त यति मात्रै हामीले अहिले मैले भनिहालेँ कि यो जिरोहरू पर्छ है। कति भयो त अब यो चाहिँ यति मात्रै चाहिँ भेक्टर हामीले चाहिँ के त A11 A22 A33 A14 यसरी जान्छ। A11 यो टपबाट यो भयो स्केल लाइन यो भयो योबाट A11 A22 A33 A14 A24 A34 A44 यसरी चाहिँ अनि जिरो पनि आउँछ। यो जिरो पनि आयो। यो चाहिँ स्केल लाइन र डायगोनलले इन्क्लोज गरेको चाहिँ जिरो चाहिँ हामीले चाहिँ लाई चाहिँ स्पेस दिनुपर्छ। अनि के भयो त यो चाहिँ एउटा चाहिँ वन डाइमेन्सनल एरे भयो। एउटा वन डाइमेन्सनल एरे छ। अर्को के भयो त अब एक्जिलरी चाहिँ एरे छ। एक्जिलरी एरेले के भन्छ त हरेक कोलममा चाहिँ अब चाहिँ हाइट के छ A1 को हाइट के हो 1 हो। यसको चाहिँ पनि 1 हो। यसको पनि 1 हो। यसको कतिवटा हाइट छ 4 छ। यहाँदेखि यहाँसम्म 4 छ। अनि चाहिँ 2 छ 3 छ हाइट। यसले चाहिँ हाइट दियो। यो दुईटा लिएर यो दुईटालाई मात्रै लिएर हामी के गर्छ गस इलिमिनेसनको प्रोग्राम चाहिँ लेख्छौँ। अरू केही पनि लेख्दैन। अनि यो के हुनु पर्छ जति चाहिँ यो कम भयो त्यति फाइदा भयो नि त। जति एलिमेन्ट कम भयो त्यति फाइदा भयो। त्यसो लागि त के हुनु पर्छ अब कम्प्याक्ट स्टोरेज भयो नि त। स्टोरेज कम्प्याक्ट भयो प्रोग्राम पनि एकदम एफिसिएन्ट हुन्छ। एफिसिएन्ट प्रोग्राम हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ नोड नम्बरिङ चाहिँ सबभन्दा एफिसिएन्ट नोड नम्बरिङ चाहिँ चुज गर्नु पर्यो। नोड नम्बरिङ चुज गर्नु एफिसिएन्ट नोड नम्बरिङ चुज गर्नु पर्यो। जस्तो यहाँ हामीले हेऱ्यो भने चाहिँ एउटा चाहिँ के छ त हाम्रो स्ट्रक्चर छ ल। डिफ्रेन्ट सिक्वेन्स अफ नोड नम्बरिङमा एउटा स्ट्रक्चर छ ल। डिफ्रेन्ट सिक्वेन्स अफ नोड नम्बरिङबाट स्ट्रक्चर्स छ। फाइन्ड आउट द विच सिक्वेन्स अफ नोड नम्बरिङ इज बेटर एन्ड फेभर्स द कम्प्याक्ट स्टोरेज अफ द structure stiffness matrix. Assume that there is a single degree of freedom per node. 2 degree of freedom per node गर्दा single degree of freedom per node. ल मैले चाहिँ यो स्ट्रक्चर होला 1 2 3 4 5 6 7 8 9 10 गरेँ ल। एउटा नोड नम्बरिङ यो हो। अर्को नम्बर मैले के त 1 2 3 4 5 6 7 8 9 10 गरेँ। यो दुईटा मध्ये कुन चाहिँ इफेक्टिभ छ त कुन चाहिँले कम स्टोरेज स्किम लिन्छ कुन चाहिँले त्यो गस इलिमिनेसन अल्गोरिदम चाहिँ कम्प्याक्ट गर्छ। अब यहाँ हामीले स्टिफनेस म्याट्रिक्स बनाउने के गर्छौँ त यहाँ अब नोड नम्बरिङ 1 मा चाहिँ मैले चाहिँ यो चाहिँ फिगर ए मा मैले गरेर हेरेँ भने फिगर ए मा त मैले के भयो त यो त अब यहाँ के भयो त यहाँ मैले चाहिँ 1 दिँदाखेरि यहाँ 1 दिँदाखेरि ल यहाँ चाहिँ युनिट डिस्प्लेसमेन्ट दिँदाखेरि अब के भयो त यहाँ फर्स्ट कलम फर्स्ट रो यहाँ फर्स्ट कलम चाहिँ 10th रोसम्म गयो नि त 10th रोसम्म जान्छ। फर्स्ट कलम 10th रोसम्म चाहिँ जाने भयो। फर्स्ट कलम 10th रोसम्म जाने भयो किनभने यहाँ त अब 10 छ नि त। फोर्स त यहाँ युनिट डिस्प्लेसमेन्ट दिँदाखेरि युनिट भ्यालु दिँदाखेरि यहाँ पनि त त्यसको चाहिँ रियाक्सन डेभलप हुन्छ नि फर्स्ट कलम 10th रोमा हो कि नि त। फर्स्ट कलम 10th रोमा हुन्छ। यहाँ चाहिँ फर्स्ट कलम 10th रोसम्म गयो। फर्स्ट कलम सेकेन्ड रो गयो। फर्स्ट कलम सेकेन्ड रो गयो। फर्स्ट कलम 10th रो गयो। अरूमा सबैमा 0 हुने भयो। फर्स्ट कलम सेकेन्ड रो फर्स्ट कलम 10th रो। अब यहाँ हेऱ्यो भने त समस्या के भयो त अब चाहिँ त्यो गर्दै गयो भने चाहिँ अब नोड नम्बरिङ ए को लागि चाहिँ यस्तो खालको चाहिँ यो चाहिँ जति पनि यहाँ चाहिँ यो चाहिँ लेटर दिएको छ लेटर भनेको चाहिँ नन जिरो भयो। अनि लेटर नदिएको ब्ल्याङ्क स्पेस भनेको चाहिँ 0 भयो। अब यति हो। अब मैले अब स्काई लाइन फर्म गरेँ ल। स्काई लाइन फर्म गरेँ भने के भयो त यहाँ स्काई लाइन फर्म गरेँ भने के भयो त माथि टप नन जिरो क्लोज गर्नु पर्यो। डायगोनल चाहिँ लाइन यो भयो। डायगोनल लाइन यो भयो। डायगोनल लाइन यो भयो। डायगोनल लाइन यो भयो। स्काई लाइन मैले चाहिँ टप नन जिरो यसरी जाने भयो। यसरी जाने भयो। टप नन जिरो चाहिँ सबै चाहिँ यहाँबाट यहाँ जाने भयो। कतिवटा चाहिँ हामीले चाहिँ अब गर्नु पर्छ यहाँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 यहाँ 26 26 27 28 29 30 31 32 33 34 35 39वटा होला कतिवटा होला यहाँ 38 39वटा कतिवटा छ त्यति चाहिँ कोफिसिएन्टहरु चाहिँ त्यति चाहिँ स्पेस दिनुपर्छ त्यति स्पेस दिनु पर्यो स्पेस यहाँ चाहिँ दिनु पर्यो यहाँ चाहिँ ब्यान्डविड्थ चाहिँ कति भयो त यो टोटल भयो 41वटा रहेछ 41वटा दिनु 41वटा कोफिसिएन्टलाई स्पेस दिनुपर्छ भनेपछि 41वटा स्पेस लिएर चाहिँ काम गर्नुपर्छ भनेपछि अब चाहिँ नोन नम्बरिङ बी मा गयो भने के भयो त यहाँ बी मा गयो भने नोन नम्बरिङ बी चाहिँ हेर्दाखेरि इफेक्टिभ होला जस्तै अब यहाँ चाहिँ मैले युनिट म्याट्रिक्समा युनिट डिस्प्लेसमेन्ट यहाँ दिएँ भने यहाँ दिँदाखेरि फर्स्ट कोलम सेकेन्ड रोमा आउँछ थर्ड रोमा आउँछ अरूमा आउँदैन अरू सबै 0 आउँछ अब यहाँ हेर्यो भने के हो त म्याक्सिमम डिफरेन्स बिट्विन इन एन एलिमेन्ट म्याक्सिमम डिफरेन्स बिट्विन टु नोन नम्बरिङ के हो त मिनिमम हुनुपर्छ पर्दैन त मिनिमम यो त म्याक्सिमम चाहिँ 10 - 1 गर्दा कति 9 आयो 9 - 2 गर्दा 7 आउँछ 8 - 3 गर्दाखेरि चाहिँ आउँछ यहाँ म्याक्सिमम छ यो धेरै कोफिसिएन्ट यसले चाहिँ स्टोर गर्नुपर्छ यहाँ हेर्दा 2 - 1 1 छैन नि त 1 छ 3 - 1 2 छ म्याक्सिमम भनेको 2 मा गइरहेछ यहाँ पनि हेर्नु 10 - 9 1 छ 8 - 7 1 छ 6 - 5 1 छ 4 - 3 1 छ अब 2 - 4 - 2 चाहिँ कति छ त यहाँ 2 छ 6 - 4 2 छ 8 - 6 2 छ 10 - 2 यहाँ 7 - 10 - 7 कति छ 3 छ 3 छ 6 - 3 छ म्याक्सिमम यहाँ चाहिँ 3 भन्दा बढी रहन्छ म्याक्सिमम 3 भन्दा बढी छैन नोन नम्बरिङ 2 मा 3 भन्दा बढी छैन यहाँ त कति छ त त्यहाँ त त्यसकै छ 9 सम्म छ यहाँ त 9 सम्म छ 3 सम्म भएकोले त्यहाँ 3टा मात्रै 3टा आयो नि त यसरी आयो फर्स्ट कोलम सेकेन्ड रो फर्स्ट कोलम थर्ड रोमा आउनु नि त अघि हामीले हेर्दा भनेपछि यहाँ हामीले हेर्यो भने चाहिँ यति मात्रै कोफिसिएन्ट चाहिँ यति स्काई लाइन र यो चाहिँ डायगोनल मात्रै कोफिसिएन्ट हामीले स्टोर गरे भयो त्योबाट चाहिँ हामीले ब्यान्ड म्याट्रिक्स फर्म गरे भयो सेमी ब्यान्डविड्थ कसरी 3 छ सेमी ब्यान्डविड्थ चाहिँ 3 छ कतिवटा स्टोर गर्नु पर्छ यहाँ अहिले हामीले यहाँ हेर्दाखेरि चाहिँ स्टोरेज स्किम चाहिँ कति दिनु पर्यो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ काउन्ट गर्यो भने पनि हामीलाई थाहा हुन्छ टोटल नम्बर अफ कति स्टोर गर्नु पर्यो हुन्छ कोफिसिएन्ट यहाँबाट काउन्ट गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29वटा मात्रै अहिले 41वटा थियो अहिले 29वटा मात्रै गरे हुन्छ 29वटा गरे हुन्छ भनेपछि यहाँ के हो त त्यो भन्दा यो कम्प्याक्ट भएको नि त यो नोन नम्बरिङले चाहिँ कम्प्याक्ट स्टोरेज प्रिफर गर्छ र गसमिस भने को चाहिँ पनि के प्रोग्राम पनि एफिसिएन्ट बनाउँछ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ स्टोरेज चाहिँ एकदम कम्प्याक्ट हुनु पर्यो एकदम मिनिमम स्टोरेज चाहिँ लिनु पर्यो त्यो चाहिँ हाम्रो चाहिँ अब यहाँ कोफिसिएन्ट त्यही नै हो एबिसिडी कोफिसिएन्ट त्यही नै हो नि यसमा आउने कोफिसिएन्ट र यसमा आउने कोफिसिएन्ट त एउटै हो नि किनभने त्यो त मेम्बरको त स्टुडेन्ट्स कोफिसिएन्ट त एउटै हुन्छ नि त त्यही भएर तर चाहिँ ठाउँ के हो त फरक ठाउँमा गएर बसिरहेछ कि नोन नम्बरिङ फरक गर्यो नि त नोन नम्बरिङ फरक गरे अनुसार त्यही अनुसारले त्यो ठाउँमा गएर बसिरहेछ त्यही अनुसारले चाहिँ ठाउँमा गएर बसिरहेछ यो चाहिँ हाम्रो के भयो त स्टोरेज स्किम अब यो भन्दा नि अरू स्टोरेज स्किम पनि तिमीहरूले चाहिँ देख्छौ तर एफिसिएन्ट चाहिँ के हो त स्काई लाइन नै हो स्काई लाइन चाहिँ सबभन्दा अहिलेको लेटेस्ट एफिसिएन्ट स्टोरेज स्किम हो अरू त्यही हुँदैन ब्यान्ड स्टोरेज स्किम हुन्छ एउटा स्काई लाइन हुन्छ है यतिसम्म हाम्रो चाहिँ च्याप्टर 2 चाहिँ यति नै हो यति नै तिमीहरूले हेऱ्यौ भने च्याप्टर 2 मा यही नै